उहाँ भनेको चाहिँ ज्ञानेन्द्रको दलाल हुँ भनेरको चाहिँ मालिक भनेको भारत हो भारत भएकोले गर्दाखेरि उहाँहरू सबै भारतको चाहिँ राजा राणाहरूले चाहिँ शासन गरे उनीहरूले चाहिँ हाली गरे हाम्रो सम्पूर्ण अधिकार खोसेका थियौँ कम्तीमा हामीले आज बोल्न सक्ने आफ्नो अधिकार आवाज उठाउन सक्ने व्यवस्था आएको छ त्यसो भएकोले गर्दाखेरि लागेर तपाईँहरू भाडाको टटु नबनिदियोस् भनेर कोलेको अभार भन्यो होइन कोलेको अभार भन्यो होइन

अब म ए बाबा मासको फोटो बेचेर खानु खानुहुने लेलिनको फोटो फोटो बेचेर खानु खानुहुने मैले ज्ञानेन्द्र फोटो बेचेर खानु किन्न हो ए बाबा मासको यहाँ सुन्नु मासवादीको भनेर माओको फोटो माउको फोटो बेच्न हुने लेलिनको फोटो बेच्न हुने मैले मेरो देशको ज्ञानेन्द्रको फोटो बेच्न मैले किन्न हुने मैले के अपराध गरेँ मैले राजा हुनुपर्छ भनेर लाटागाटा लाटागाटासम्म पहिला मेरो दोष हो लेलिनले के भनेका छन् भने त इन्का लाभ गर त एक दिन मसाल पोख्छ एक्लै हुन्छस् तर तैले एउटा फिलोसोफी फाल त्यो अध्ययन गरेर तेरो सेखा पनि तेरो विचारमा आन्दोलन हुनसक्छ भनेर मैले के गल्ती गरेँ मैले यो देशमा राजालाई नि स्पेस दिनुपर्छ कि क्या हो भने आवाज दिएँ अब जनता रोडमा चाहिँ नारा लाउँदै चाहिँ जुलुस गर्छ त मेरो बाउ के जान्छ उहाँले भन्नुभयो मूलवासी आउनुपर्छ नेतृत्व गर्नुहोस् हिजो मैले पद्म सुन्द्र लाउलाई नेता, नेता ने मानेकै हो कसो षड्यन्त्र भने राजनीति भने नि षड्यन्त्र हो त ए कस्तो षड्यन्त्र थे हो त उहाँले प्रतिपादन गर्ने सिद्धान्त लागु गर्न सक्यो मलाई हुन्छ मैले सकेँ कसो गलत चाँडै के बढ्नु भएको छैन भने राजनीति भनेको राज्य सञ्चालन गर्ने नीति हो कि होइन त्यो नीतिभित्रको त्यो नीतिभित्रको राजा भयो भित्रको राजा भन्नुभयो षड्यन्त्र त हो म के भन्छु भने राजनीति भनेको उहाँहरूको षड्यन्त्र नै हो विश्वमा के हुन्छ भने राजनीति भनेको के हो जनतालाई चाहिँ सुविधा दिनु सेवा दिनु उसलाई चाहिँ सेवा जनताको सेवा गर्नु राजनीति भनेको तर यहाँका त दलालहरूले चाहिँ के गर्छ भन्दाखेरि यहाँका चाहिँ मै महुँ भन्ने चाहिँ साँढेहरूले चाहिँ के भन्छन् राजनीति भनेको त गढिखाने भाडा हो अब राजा राजावादी आऊ देश बचाऊ भन्नेहरूको सबै त्यो के अरे आफ्नो चाहिँ के अरे भाडामा चाहिँ अब ऋतु भयो गणतन्त्रले चाहिँ केही दिएन भनेर चाहिँ रोइलो गरेर अब के अरे यस्तो भाडो बजाउँदै सडकमा निस्किँदैछन् म रवि लामी छाने भए ज्ञानेन्द्र साई भए यी विभिन्न चाहिँ जति पनि नागरिक अगुवा भन्छन् अभियन्ता भन्छन् यी सबै दलाल हुन् यी सबै फटाहुन् यी इ... अझै तपाईँ राजापति होइन म राजावादी होइन अझै तपाईँ राजापति होइन म राजावादी होइन तपाईँले भनेको षड्यन्त्र षड्यन्त्रकारी यस्तै हुन्छ भन्नु भन्नु खोज्छु उहाँको उहाँको कन्फ्युजन बनाइदिन्छु म कि कि चाहिँ हो भनेर भन्नु पऱ्यो कि होइन भनेर भन्नु पऱ्यो राजा आउनु हुँदैन भन्दाखेरि उहाँले चाहिँ आउनुपर्छ भनेर पनि भन्नुहुन्छ फेरि मङ्गिस विश्वगतको चाहिँ राजावादीहरूको आन्दोलन होइन पनि भन्नुहुन्छ हेर्नुहोस् न स्पष्ट रूपमा भन्नुपर्दाखेरि उहाँहरू भनेको चाहिँ गडेौला प्रवृत्तिको मान्छे हो उहाँ राजावादी होइन त म राजावादी होइन उहाँ राजावादी होइन त म राजावादी होइन म राजावादी होइन होइन अहिले पोखरामा मात्र पोखरामा कार्यक्रम भयो विराटनगरमा कार्यक्रम भयो होइन यो काठमाडौँमा हुँदैछ त्यो कार्यक्रम त राजावादीहरूकै भनिरहेछ त स्पष्ट रूपमा अनि उहाँ भन्नुहुन्छ हाम्रो राजावादी होइन अनि राजावादीलाई समर्थन गरेपछि उहाँ राजावादी होइन तैँले विद्याभरले कि नाङ हिँडेपछि जिम्मा पच्चिसवटा सारी हल्लाउँछु नि त अहिले तैँले विद्याभरले कि नाङै हिँडेपछि जिम्मा पच्चिसवटा साडी हल्लाउँछु नि त राम्रोङलाई नि त सुरक्षा दिएकै छ भत्ता दिनै पर्यो अनि अनि नेपालको अर्थतन्त्र हेरौँ पहिला अर्थतन्त्र हेरौँ होइन त्यो भएको कारणले गर्दा हामीले सबै कुरो चाख्यौँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र पनि आयौँ तर यो देशको मूलवासीलाई म के आग्रह गर्छु भने त्यो त उहाँले जे भन्नु नि होइन होइन तपाईँले जे भन्नु पनि राजाको विषयमा जन्मसङ्ग्रह गर्नुभयो निरङ्कुश कमल थापा भाषा नबोल्नु सपोल थापा भाषा नबोल्नु सक्नु त सम्भव छैन सङ्ग्रहबाट राजा ल्याउनु भनेको जङ्गलमा लगाएर बाख्रा छोडेर मेरो बाख्री चाहिँ चितुवाले गोठाला लाएर पाठी भ्याउँदैछ भनेर त कुरा नगरौँ न जनमा सङ्ग्रहबाट राजा ल्याउनु भनेको जङ्गलमा लगाएर बाख्रा छोडेर मेरो बाख्री चाहिँ चितुवाले गोठाला लाएर पाठी भ्याउँदैछ भनेर त कुरा नगरौँ न राजालाई जनमा जनमसङ्ग्रहबाट ल्याउनु भनेको मुख्य दुईजीपले कुरा गर्नुहुन्छ हिजो अस्ति मात्र मैले उहाँकै कार्यकर्ता होला सायद होइन दिल्ली राम खनाल उहाँले स्पष्ट रूपमा भन्नुभएको छ उहाँको उहाँको कार्यकर्ता डेली राम खनालले स्पष्ट भन्नुभएको छ ज्ञानेन्द्रलाई अरूलाई हामी मतलब छैन तर ज्ञानेन्द्र राजा हुनुपर्छ भन्ने त उहाँले अभिव्यक्ति दिनुभएको ज्ञानेन्द्र शाहको पालामा होइन कान्तिपुरमा चाहिँ आर्मीहरू खटाएको कान्तिपुर भवनको अगाडि आर्मीहरू खटाएको थियो नि तपाईँलाई याद छ कि छैन अब यस्तो उहाँले एउटा कुरो पढ्नुहोस् तपाईँको उहाँ उहाँ अपन भयो म जवाब दिन्छु नि जवाब त तपाईँ मात्रै बोल्यो भने त हामी दुईजना बस्ने कामै छैन अहिलेपन पऱ्यो म जवाब दिन्छु नि जवाफ त तपाईँ मात्रै बोल्यो भने त हामी दुईजना बस्ने कामै छैन होइन प्रतिगमन भयो भने पनि काङ्ग्रेस हो नि यो देशलाई त्यसको साँच्ची नेकपा एमाले हो नि नेपाली जनतालाई त केही पनि थाहा छैन नि दुई हजार छ्यालिस सालमा मैले ढुङ्गा हाने म लगभग सोह्र वर्षको थिएँ मैले बुझेर हाने त प्रजातन्त्र आएपछि यो देशमा कमलको फुल फुल्छ सबैले रोजगार पाउँछ भनेर गरेको जस्तै उहाँले हो विभेदता छ जातीयता जाति विभिन्न जातलाई जात प्रयोग गरियो आज गाली गाली खाँदाखेरि छेत्री र बाहुन लुटेर एकजोटि खान्छ गल्ती गर्छ बाहुनले गाली चाहिँ जोडले छेत्रीले खान्छ आज कति पर्सेन्ट छेत्री चाहिँ सदनमा छ हामी चाहिँ फोकटे गाली खाने आज राई लिम्बू र छेत्री बाहेक त्यो सेना यो डन्ठे होइन पुलिस र बन्दुके भन्दा को छ त न राई छ न छेत्री अहिले अहिले थोरै बाहु अहिले लोकसेवा ल्याएर अफसर लेभलमा बाहुनहरूले आफ्नो चाहिँ आर्मी कब्जा गर्नको लागि लोकसेवा भ मार्फत बाहुनहरू घुसाए यो कुरा चाहिँ हामी कोही जनजाति कोही छेत्री बोल्छ यहाँ बन्दुक चलाउने सिपा है लोकसेवाबाट दुइटा खुट्टा नभएको मान्छे लेख्न सक्छ उस उसैले हन्ड्रेड पर्सेन्ट अब त्यसलाई सेना बनाउने सेना भनेको कस्तो क्वालिटी र क्वान्टिटीको आधारमा फाइट टु फिनिस गर्न सक्ने व्यक्ति हालिदियो यहाँ सुन्नुहोस् यहाँ सुन्नु राजाको कुरा गौण कुरा हो क्या आज राजा नागरजुङमा छन् तपाईँ हामीले बढी उछाले राजा बनाएर राजालाई ओहर तान्दैछौँ क्याएको छ माहौल तपाईँले मैले बनाइदिया हो त माहौल त यो सत्ताधारी चलाइदिएको हो नि उहाँले बनाइदिएको हो यो माहौल आज पोखरामा राजा औ देश बचाऊ भनेर मर्सा ऱ्याली गर्ने हैसियत कसले बनाइदियो यही सत्तासीन पार्टीले बनाइदियो हो नि राजा गान्धीले लगानी गरेर त काहीँ पनि देख्दिनँ म राजा भनेको आवश्यकता छैन पहिलो राजा भनेको आवश्यकता छैन पहिलो अब यो देशमा लोकतन्त्र गणतन्त्र धर्मनिरपेक्ष सोनिया भाउजूले ल्याइदिए सोनिया भाउजूले सोनिया भाउजूको पेटीकोटको भोटो लाएर गणतन्त्र आयो अब मोदीको फेटा गुदिएर राजतन्त्र आउँछ अब मेरो दोष के छ त ए सोनिया यहाँ सुन्नु यहाँ सुन्नु तेरि जोसीकै उसका आउट सोनिया भाउजूको पेटीकोटको भोटो लाएर सङ्घीय लोकतान्त्रिक गणतन्त्र आयो होइन अब मोदीको फेटा लाएर राष्ट्र संस्था र हिन्दू राष्ट्र आउँछ अब मैले रोएर के गर्ने उहाँले सिपाही म त होइन गएर भात खाएर सोनिया भाउजूको पेडिकोटको फोटो भोटो लाएर नेपाली सेनालाई हतियार दिन हुन्न भनेर बिन्ती पत्र हालेर नेपाली सेनालाई कमजोर बनाएर देशको विरुद्ध भारतमा बासीभात खाने नेपालमा बमबारी गरे चाहिँ कसले त्यहाँबाट एकमान खाना पुग्नेलाई सामा होइन राजाले कति मार्यो कसले माओवादीको त त्यतिखेर विद्रोह हो विद्रोह त स्वाभाविक मर्छ

यो आज आजका चाहिँ मूलवासी मङ्गोलहरू छ नि मूलवासी मङ्गोलहरू अब जाग्दैछन् उठ्दैछन् चेतनशील भए अब आफ्नो चाहिँ राज्य स्थापना गर्न सक्षम हुँदैछन् भनिसकेपछि उहाँहरूले चाहिँ अब यो लोकतन्त्रमा त सबै बोल्ने भए सबै अब चाहिँ आफ्नो अधिकारको कुरा गर्ने भइसकेपछि चाहिँ अब यो लोकतन्त्रमा त सबै बोल्ने अधिकार छ स्वतन्त्रता छ प्रेस स्वतन्त्र छ अभिव्यक्ति स्वतन्त्र छ सम्मेलन गर्ने स्वतन्त्रता छ त्यसको उपभोग उहाँहरूले पनि गर्नुभएको छ भनेपछि त्यो सुविधा कसले दियो त भन्दा लोकतन्त्रले हिजो राज राजतन्त्र हुन्थ्यो भने लोकतन्त्रवादीहरू दमन हुन्थ्यो मिडियाहरू हुँदैन अनि आज उहाँहरू राजा आऊ देश बचाऊ भनेर रोइलो गर्न राजतन्त्र आऊ यस्ता खालका एकतन्त्रीय शासनको कुरा गर्नेमा मेरो मन साय भित्री मन म मेरो मेरो मनसाय मनसाय भित्री जुन एउटा चाहिँ म जे बोल्छु त्यो कुरा मेरो भित्री मनमा हुन्छ तर उहाँहरूसँग एउटा कप्रीपना लुके हुन्छ त्यतिकै हाम्रो बाबुबाजेले भन्या होइन रहेछन् मलाई आज महसुस भएको छ के भन्छन् भने हाम्रो बाबा बाहुनलाई चाहिँ विश्वास नगर्नु है नानीहरू यिनीहरू भने कोख दाह्रो हुन्छ अब बाहुन बाहुनको विश्वास गर्नाले आज सत्यनाश भयो यहाँ अब कहिले पनि ब्राह्मणको हामी के अरे चाहिँ उनीहरूको विश्वास गर्नेवाला छैनौँ किन किनकि पटक पटक, पटक ब्राह्मणले चाहिँ धोका दिएको छ पटक पटक चाहिँ सत्ता सत्ता उनीहरूले हत्याएका छन् आज अब छेत्रीको कुरा गर्नु छेत्रीले गाली गरौँ छेत्री अनि छेत्री पनि त बाहुनको चाहिँ काँध चढेर के अरे बाहुनको काँधमा के अरे बाहुनले चाहिँ आफ्नो काँधमा चाहिँ छेत्रीको काखमा चाहिँ बन्दुक तेर्स्याएर हामीलाई गोली हालेँ होइन अनि हिजो त्यो त्यो, त्यो चाहिँ व्यवस्थाको चाहिँ सबैभन्दा चाहिँ पक्षपोषक भनेको चाहिँ ब्राह्मण थिए अनि छेत्री पनि त्यसको पछि लागिसकेपछि अब ऊ चाहिँ जब कि ऊ उसको सद्बुद्धि फिर्दैन राजा राजाऔ देश बचाऊ भन्ने भनेर भन्छ भने हामीले अब हामीले के भन्ने त आज अब हिजो राजतन्त्र जस जति बेला पृथ्वीनारायण शाहको कतिपय कुरा चाहिँ कस्तो कन्ट्रोभर्सी छ भने पृथ्वीनारायण शाहको बाउ चाहिँ कुलमा नखा हो भन्छ अनि यो किन यसरी कन्ट्रोभर्सी बनायो यो इतिहासलाई भन्दाखेरि कुलमण्डन खा भने चाहिँ कुल खा भनेको त मुस्लिम हो भारतको दलाल व्यक्तिगत त

बहुसंख्यक नेपालीहरूको चाहिँ एउटा माग र मुद्दा हो र मुद्दा उसले चाहिँ स्वीकार्नु अथवा चाहिँ अमेरिकाले संसारले स्वीकार्नु आफ्नो ठाउँमा छ उत्पीडितहरूले यहाँका चाहिँ जो मूलवासीहरूले मङ्गुलहरूले चाहिँ जो पिछडिएको समुदाय पिछडिएको समुदायहरूले चाहिँ त्यो नचाहेको भए के राजा आउँथ्यो त हो तपाईँ तपाईँहरू तपाईँहरू एक हुनुहोस् एक हुनुहोस् आन्दोलन गर्नुहोस् जनताको उत्पीडनको कुरालाई आँ। उठाउनुहोस् लोकतान्त्रिक गणतन्त्र राज संस्था चाहिँ हुन्छ तर राजतन्त्र चाहिँ आउँदैन राज संस्था बिनाको राजतन्त्र

सम्पत्ति अब सोनिया भाउजीले उहाँबाट भोटो सिलाएर पठाइदिए सात राती गए गएर अब जङ्गलमा क्रान्ति गर्छु भने माओवादी पनि बासी बात खाने गयो दिल्ली अनि के को ज्ञानेन्द्रले छानबिन गर्नु भने ज्ञानेन्द्रले तिन वर्ष टाइम मागेको थियो नि टाइम कसैले दियो त मौका दियो जब सार्क सम्मेलन भयो चाइनाको प्रस्ताव ज्ञानेन्द्रले प्रस्ताव गर्ने बित्तिकै ने रा, बता बता यो बासीवादीहरूलाई दिल्ली बोलाएर ज्ञानेन्द्र नेपाल आउनुभन्दा पहिल्यै गरे अब नेपालको राजा नेपालको राज संस्था र राजालाई नेपाली जनताले फालेको पनि होइन ऊ जर्नल बक्सीले भने हामीले भात खुवाएर दिल्लीमा तालिम गरा एले के भन्नुस् न हैन बाजीबाद गयो यका मूलबासी हैन मूलबासी हो यो देशका जनता आफै आउँछ हैन उहाँहरु अब केरी मैती घरमा जानुहुन्छ त्यो त नागरिक सरकार माग्दैछु मैले आउ देश बचाऊ भन्दै न पनि सहयोग गर्नको लागि त्यो

होइन मङ्गल अर्गनाइजेसनको ज्ञानेन्द्रलाई सदस्य बनाएर देखाउनुहोस् म तपाईँको झोला बोक्छु मङ्गल अर्गनाइजेसनको सदस्य बनाउनुहोस् म तपाईँको झोला जीवनभरि ल ज्ञानेन्द्रले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको सदस्य सदस्य बनाउनको लागि चाहिँ ज्ञानेन्द्रले के गरे अब स्पष्ट भन्छु यही दर्शक दर्शकहरू भ्रम होला उहाँहरूको कार्यक्रममा हामी उपस्थित सहभागी हुँदैनौँ र हामी सहकारी पनि गर्दैनौँ र जसले चाहिँ यो के अरे एकात्मक शासन प्रणालीको चाहिँ मलजल गर्छौँ उहाँहरूको चाहिँ हामी पक्ष पक्ष पनि होइन हामी के स्पष्ट भन्छौँ भने अब रा त्यस्तै ते खालको एकात्मक शासन फिराउने कुरा हुन्छ भने यहाँबाट लखेटिन्छ मान्छे अब हो oh, गुड राम्रो लखेटिन्छ यहाँ लखेट्नु पर्ने अवस्था आउँछ हो जसले oh. एकात्मक शासन प्रणालीको चाहिँ यहाँ चाहिँ वकालत गर्छ त्यसलाई चाहिँ लखेटिन्छ गुड

केपी केपिओललाई पनि हामी लखेट्न तयार छौँ मैले अब एक्काइसौँ शताब्दीको मान्छेले अरू जातिलाई लखाट्नुपर्छ भन्छ योभन्दा उत्तम विचार जसले त्यसको पक्षपोषण गर्छ जसले त्यो एउटा चाहिँ के भन्छ त्यस्ता खालका चाहिँ अति के अरे अतिवादी विचार राख्छ अतिविधावादी चाहिँ सिस्टम ल्याउँछ भने अथवा चाहिँ एकात्मक शासन प्रणाली ल्याउ ल्याउँछु भन् ल्याउँछु भनेर चाहिँ यहाँ जन जनताले दीर्वनि बनाउँछ भने त्यसलाई लखेट्नु पर्छ भनेपछि तपाईँले गुस्ताव कुरा गर्नु किन मैले तपाईँको कुरा चाहिँ अर्काले घोप्नु पर्ने अनि अर्काले भनेको कुरा चाहिँ होइन तपाईँ जेपछि भन्नु न तपाईँले भनेको कुरा चाहिँ मैले कानमा रुइहाले सुनिरहनु पर्ने मैले भनेको कुरा चाहिँ तपाईँलाई चाहिँ गोत्नुपर्छ

र यामेनो मेन का केन्द्रीय सदस्य जीवन मङ्गल यहाँहरूले स्क्रिनमा देखिसक्नुभयो यहाँहरू दुबईलाई खबर नेपाल टिभीमा हार्दिक स्वागत छ धन्यवाद धन्यवाद एम विक्रम सर हजुर अहिले मङ्सिर बिस गते तपाईँहरूले भयङ्कर आन्दोलन गर्दै हुनुहुन्छ होइन अब भनिदिनुहोस् कि यो आन्दोलनले कस्तो रूप लिएला अब एउटा कुरो हामीले मङ्सिर बिस गते जुन किसिमको आन्दोलन घोषणा मात्रै हो अब मङ्सिर बिस गते चाहिँ अब आन्दोलन घोषणा गर्नुपर्ने जरुरत के भयो भने नेपालमा दुई हजार चार सालदेखि दुई हजार बहत्तर सालसम्म सातवटा संविधान बन्यो तर सातवटा संविधानले के भन्यो भने समृद्धि नेपाली जनताको सुशासन गरिबी उन्मूलन र रोजगार स्वदेशभित्र फ्याक्ट्री र स्वदेशभित्र उत्पादन भन्ने हिसाबको नारा चाहिँ लगभग एकात्तर वर्ष लाग्यो नेपालको एउटा दशकै नकटिकन एउटा व्यक्तिको का मृत्युमरण नै नभइकन चाहिँ सातवटा संविधानहरू बने संसारमा सिधा कुरा गरौँ सिधा कुरा पढ्नु ल्याउने भन्ने यो आन्दोलन हो अब राजा त राजाले आफै राजगद्दी छोडेर गएको अवस्थामा राजाको कुराहरू पछाडि आउँछन् पहिला चाहिँ हामीले के भन्यो भने राजनीति दलको अमताले जुन हिसाबमा जातीयताको उन्मुक्ति भनिदियो त्यो पनि भएन र चाहिँ जसलाई सानुपातिक सिस्टमबाट सीमाकृत र यो देशका दलित जनजाति पहिला त कुरामा त कुरा परेन के यो राजावादीको आन्दोलनै होइन यो यो नागरिक सभा हो राज संस्थालाई पनि भोलि आन्दोलनले नेपाललाई आवश्यकता पऱ्यो भने पुनस्थापना गर्छ होइन आवश्यकता पर्यो भने नेपाली जनताको अब चाहिँ नेपालमा प्रजातान्त्रिक आन्दोलन बल्ल सुरु भएको छ योभन्दा अगाडि प्रजातन्त्रको नाम धेरै आयो तर अब मङ्सिर बिच मङ्सिर बिच गते नागरिक आन्दोलन हो यहाँ राजावादी राजा राजा पनि आउँछन् र अरू परिवर्तनवादी पर पनि पर आउँछन् घुमाउँदैन सिधा कुरामा फाइनल म राज म राजावादी हुँदै होइन कहिचोटि भन्नु म राजावादी होइन यदि नेपाल यहाँ सुन्नुहोस् नेपालमा जनताकै छोरो कार्यकारी राष्ट्र अध्यक्ष भएर मुलुक राम्रोसँग चल्छ भने त्यो पनि सिस्टममा जानु पऱ्यो अहिलेको त सिस्टमले भएन प्रत्यक्ष कार्यकारिणी राष्ट्रपति हुने कि का प्रत्यक्ष कार्यकारणी प्रधानमन्त्री हुने त्यो भनेको कुरो अब नागरिक आन्दोलन विकल्प छैन जस्तै विभिन्न कुराहरूमा चाहिँ तपाईँको के भन्दाखेरि जति पनि जनताहरूलाई ढाँट्ने काम भयो पन हामी पनि ठगियौँ जनता पनि ठगिए आज नेपाली कङ्ग्रेस कि कङ्ग्रेसकै कार्यकर्ता ठग्यो आज नेपाल कम्युनिस्ट पार्टीले आफ्नै कार्यकर्ता ठग्यो र तमाम जनताहरू अहिले भुलभुलाइमा छ हामीले के भन्यो भने यो दुई हजार बहत्तरको संविधानले जनतालाई निषेध गर्यो भन्ने कुरा तपाईँ अहिले यो तमाम राजावादीहरू अथवा राजा यो देशमा आउनुपर्छ यो यहाँको नेताहरूले चाहिँ देश सक्यो र अबको विकल्प भनेको राजा नै मात्रै भनेर चाहिँ जसरी चाहिँ अहिले आन्दोलनको तयारी गर्दैछ म त्यस गर्छु है यो चाहिँ आधा आधिकारिक रूपमा राजा ल्याउनुपर्छ भन्नेहरूले चाहिँ मलाई आधिकारिक रूपमा भनिसकेको छ भनेपछि अझै तपाईँ राजावादी होइन म राजावादी होइन ना? नागरिक आन्दोलन हुन्छ नागरिक सरकार हुन्छ नागरिक सरकार बनेपछि अनि यो देशमा राजा ल्याउने कि सङ्घीय लोकतान्त्रिक गर्छ मङ्सिर होइन होइन मङ्सिर बिस गते त यस्तो हुन्छ नि त्यो अब अहिले होइन अहिले मलाई भोग लाग्यो अहिले यहाँ कसरी चौरासी व्यञ्जन दिन्छ र एउटा कार्यक्रम गर्ने पनि सिस्टम हुन्छ नेपालमा धेरैवटा सङ्गठनहरू छ होइन होइन म नेपाली जनतालाई पनि म म एउटा कुरा भन्छु क्या तपाईँको टेलिभिजन मार्फत म के प्रश्न पार्छु भने यहाँ मान्छेले विभिन्न आरोप लगाएको अहिले मैले हिजो मात्रै दुईवटा तिनवटा युट्युब हेरेँ भारतको एमबिसी मार्फत दसौँ खर अरब रुपियाँ पैसा चाहिँ यो आन्दोलनमा आएको छ भन्ने एउटा हावा पनि फैलाइएको छ अब त्यो भएको कारणले गर्दाखेरि मान्छेलाई हावा फैलाउनु पाइन्छ हामीले के भन्यो भने अब यो संविधानले निषेध गर्यो जसले सशस्त्र द्वन्द्वमा भाग लियो आज नेपाल कम्युनिस्ट पार्टीको सरकार छ विप्लवलाई प्रतिबन्ध लगाइएको छ उसको नेता कार्यकर्ता चार भन्दा माथि पढ्नुहोस् चर्चा यहाँ सुन्नुहोस् हामीले आन्दोलन किन गऱ्यौँ भन्दाखेरि यो बहत्तरको संविधानले संस्थागत भ्रष्टाचार भयो माथिदेखि तलसम्म संस्थागत भ्रष्टाचार भयो साउनुपाती सि यहाँ सुन्नुहोस् साउनुपातीको नाममा हेर्नु तपाईँ तयारी गर्नु यसले कस्तो किसिमको एउटा चाहिँ अब हामीले चाहिँ एउटा के भन्छ दुई हजार बहत्तरको संविधानले झन् निषेध गर्यो अब निषेधको राजनीतिलाई अन्त्य गर्नको लागि अब नागरिक सरकार भन्यौँ होइन अब यदि राजनीति दलहरू सुध्रिन्छन् सचिन्छन् भने सबैको सबै कुरालाई सानुपातिक सिस्टमले समावेश गर्छन् र यो मुलुकलाई इस्टाब्लिस गर्छन् भने राजनीतिक पार्टीहरूलाई यो पहिलो खबरदारी सभा हो अब त्यस पछाडि हुने आन्दोलन भनेको व्यापक हुन्छ राजा राजा आउनु हुँदैन भनेर मैले भनेकै छैन राजालाई स्पेस दिनुपर्छ पनि दिन्छ क्या यहाँ सुन्नुहोस् न जनताको जन होइन जनताको यहाँ सुन्नुहोस् न पहिला नागरिक सरकार त बन्न दिनुहोस् तपाईँले पहिला कोग्रै बोल्नु भएको छैन अब राजाको होइन नागरिक नागरिक यहाँ सुन्नु होइन होइन यहाँ छैन यहाँ राजाले त राजगद्दी छोडे त राजाले राजगद्दी छोडे म त के पनि भनिरहेको छु भने साझा राजनीति दलले संसद पुनस्थापना भन्यो पुनस्थापित संसदले निषेधको काम गर्यो राजाले राजगद्दी छोडे नेपाली जनतालाई सोधे एउटा के भन्छ आन्दोलनको मुमेन्टले राजालाई पनि एउटा स्पेस दिनुपर्छ भन्छ भने मेरो व्यक्तिगत स्वार्थ त हुँदैन नि त तर पहिला त आन्दोलनजी जस्तै तपाईँहरूले खालि एकछि भन्नु मन छ नि यो एउटा तो? तो जी, चाहिँ के अरे यो ब्रह्माणवाद भनेर चाहिँ भन्नुभएको छ नि उहाँहरूले अहिले स्पष्ट भन्नुभएन कि मङ्सिर गते भनेको राजावादीहरूको चाहिँ भयकङ्कर आन्दोलन भनेर मलाई आधिकारिक रूपमा चाहिँ त्यहाँका व्यक्तिहरूले भनिसकेको छ मैले इन्टरभ्यू पनि लिइसकेको छु अहिले आएर तपाईँ होइन म त्यो सङ्गठन र विभिन्न म भेटिरहेको छु कि तपाईँले षड्यन्त्र षड्यन्त्र यस्तै हुन्छ भनेर भन्नु खोज्नु भएको उहाँको कन्फ्युजन बनाइदिनु बनाइदिनुभयो कि कि चाहिँ हो भनेर भन्नु पऱ्यो कि होइन भनेर भन्नु पऱ्यो राजा आउनु हुँदैन भन्दाखेरि उहाँले चाहिँ आउनुपर्छ भनेर पनि भन्नुहुन्छ फेरि मङ्सिर विश्वतेको चाहिँ राजा पनि स्पष्ट रूपमा भन्नु पर्दाखेरि उहाँहरू भनेको चाहिँ गढेउला प्रवृत्तिको मान्छे हो कि okay? किनभने यताबाट छोयो भने त्यो गढेउला उतातिर भाग्छ उताबाट छोयो भने किनभने नि त्यसको निश्चित दिशा छैन त्यस्तै नै उहाँहरू पनि कुरा गर्नुहुन्छ दुईजीपले कुरा गर्नुहुन्छ हिजो अस्ति मात्र मैले उहाँकै कार्यकर्ता होला सायद होइन दिल्ली राम खनाल उहाँले स्पष्ट रूपमा भन्नुभएको छ उहाँको उहाँको कार्यकर्ता डिलिराम खनालले स्पष्ट भन्नुभएको छ ज्ञानेन्द्रलाई अरूलाई हामी मतलब छैन तर ज्ञानेन्द्र राजा हुनुपर्छ भन्ने त उहाँले अ अभिव्यक्ति दिनुभएको छ त उहाँकै कार्यकर्ता उहाँ आधिकारिक कार्यकर्ता हो अनि उहाँ आफैले पनि लेख्नु भएको छ अब सेना ल्याउने होइन सेना सेनालाई चाहिँ आह्वान गर्नुभएको छ उहाँले होइन सेनालाई आह्वान गर्नुको सटकिने सैनिक शासन लागु गर्ने अनि त्यसपछि लास्टमा चाहिँ फेरि थमौटी रूपमा राजा ल्याउने उहाँहरूको यो, हो। यो, यो, यो उन्हार को, उन्हार को के हो भन्दाखेरि रणनीति हो अहिले नागरिक समाज भन्नुभएको छ नि यो नागरिक समाज भनेकै के हो भन्दाखेरि उहाँहरूको एउटा रणनीति मात्र हो तर उहाँको उहाँहरूको मेन उद्देश्य भनेको मेन जो उहाँहरूले गरिराख्नु भएको छ नि गतिविधि त्यो भनेको राजा आउ देश बचाउने हो किनभने उहाँहरू अहिले जो बिस गते हुने भनिएको त्यो राजावादीहरूकै कार्यक्रम हो अब त्यसमा उहाँहरू सरी भइसकेपछि उहाँ राजावादी होइन त म राजावादी होइन होइन अहिले भइरहेको छ पोखरामा पोखरामा मा, कार्यक्रम भयो विराटनगरमा कार्यक्रम भयो होइन यो काठमाडौँमा हुँदैछ त्यो कार्यक्रम त राजावादीहरूकै भनिरहेछ त स्पष्ट रूपमा अनि उहाँ भन्नुहुन्छ हाम्रो राजावादी होइन अनि राजावादीलाई समर्थन गरेपछि उहाँ राजावादी होइन स्पष्ट रूपमै छ नि तपाईँले भनेको यस्तै षड्यन्त्र भनेको सुन्नुहोस् है षड्यन्त्र भनेको जस्तो ब्राह्मण ब्राह्मण समुदायहरूमा चाहिँ पहिल्यैदेखि शास्त्रगत हिसाबले पनि षड्यन्त्र षड्यन्त्र गरे हो ब्राह्मणले त के गर्छ भन्दाखेरि हाम्रो नेपालमा हिजो राजा राजा भने राजालाई पनि क्रूर बनाउने पनि ब्राह्मणै हो म स्पष्ट भन्छु राणालाई चाहिँ क्रुर बनाउने पनि ब्राह्मणै थियो किनकि एडभाइजर सल्लाहकार त राजा थियो के अरे चाहिँ थियो श्री छ अनि चाहिँ विष्णुको अवतार भनेर चाहिँ उक्साउने पनि राजालाई चाहिँ विष्णुको अवतार भनेर उक्साउने पनि ब्राह्मणै हो अनि आज फेरि त्यो समुदाय के अरे चाहिँ राजालाई चाहिँ हटाउनुपर्छ भन्ने आन्दोलन सुरुवात गर्ने पनि त्यही ब्राह्मण समुदायमा छन् फेरि राजा औ देश बचाऊ भन्ने पनि त्यही ब्राह्मण समुदायमा छन् ब्राह्मण भनेको लोभी पाखण्डी हुन्छ होइन त्यही भएर आज त्यसको नेतृत्व पनि फेरि ब्राह्मण नै गर्दैछ राजा औ देश बचाऊ भन्ने त कुनै यहाँका चाहिँ राई लिम्बू मगर गुरुङ तामाङ शेर्पा थकालीको चाहिँ मेचे त छैन तर उहाँ जस्तोहरू जो कि यो राष्ट्र राष्ट्रमा चाहिँ कुनै न कुनै रूपमा चाहिँ भ्रम पारेर यहाँका चाहिँ उत्पीडितहरूलाई चाहिँ कहिले पनि अधिकार सम्पन्न हुन नदिनको लागि उहाँहरू षड्यन्त्र गरिरहनुहुन्छ स्पष्ट रूपमा स्पष्ट रूपमा म भन्छु होइन यो किनभने विगतमा पनि थियो मैले त डिल्लीराम डिल्लीराम खनाललाई पनि मैले भनेको छु मलाई ब्रा ब्राह्मणको विश्वास हुँदैन किन भन्दाखेरि ब्राह्मणले त मिठो कुरा गर्छ तर मिठोभित्र झुटो कुरा हुन्छ तर हामी तितो बोल्छौँ तर सत्य कुरा हुन्छ त्यस कारणले गर्दाखेरि विगतमा आज हेर्नुहोस् नेपालमा नेपालमा दुई के अरे चाहिँ दरबे शाहको पालादेखि लिएर चाहिँ आज ज्ञानेन्द्र शाहसम्मको चाहिँ पालासम्ममा चाहिँ कति चाहिँ त्यहाँ चाहिँ के के भयो त देशले कति विकास गर्यो कति प्रगति मार फर्को मार्यो त्यो कुरा हामीले हेर्न जरुरी छ चा। आज चाहिँ राजा आऊ देश बचाऊ भनेर चाहिँ यहाँ भन्ने अनि यहाँ ठुल्ठुलो तारे होटल खोलेर अनि चाहिँ के अरे मस्ती गर्ने क्यासिनो राजाहरूकै पालामा त्यो क्यासिनो खोल्यो क्यासिनो खोलेर त क्यासिनो खोले क्या खेलाउने अनि चाहिँ राम्रो राम्रो महँगो महँगो चाहिँ हुस्की ब्रान्डीहरू चाहिँ खाने अन्चे युवतीहरूसँग मजाले मस्किँदै बस्ने राजा नै थिए मौज मस्तीमा त्यो कसको पैसाले गरेको थियो नागरिकको पैसाले होइन ना? जनताको पैसाले होइन यहाँ आज उहाँहरू जस्तो व्यक्तिहरूले नै गर्दाखेरि यो नेपाल के भयो भन्दाखेरि विकास भएन त्यसको विकासको बाधक भनेको उहाँहरू जतिकै व्यक्ति हो तपाईँ जे जे भन्नु भन्छु उहाँ हाँसिराख्नु भएको छ होइन उहाँ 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 स्वीकार्ने हो किनभने उहाँको रणनीति हो हामीले हामीले जति कुरा उठाइरहेको छ नि उहाँले स्वीकार्नु पनि उहाँको रणनीति हो किनभने हामीले उहाँहरूले स्वीकार्नु हो भने उहाँहरूको पछि चाहिँ हाम्रो मान्छे लाग्छन् कि भन्ने हो तर म स्पष्ट भन्छु उहाँहरूको पछि को लाग्छ भन्दाखेरि जसलाई चाहिँ एउटा चाहिँ ज्ञान छैन यो राष्ट्रताले के गर्यो भन्ने कुरा ज्ञान छैन भने ती मान्छेहरू लाग्छन् तर मलाई जहाँसम्म लाग्छ अहिले हाम्रा मान्छेहरू एक्काइस सौ शताब्दीको युगमा त्यति चाहिँ अचेतन मनको छैनन् त्यति साह्रो चाहिँ के भन्छ त्यो के अरे अद्भुत छैनन् आज मान्छेले के चाहन्छ मिनेट मिनेटमा सेकेन्ड के अरे सेकेन्ड सेकेन्डमा परिवर्तन चाहन्छ अनि उहाँहरू चाहिँ उहिले चाहिँ सोरौँ शताब्दीको कुरा ल्याएर यहाँ जनताले मान्छ आम नागरिकले मान्छ हिजोको राजाले दिएको उत्पीडन के हो त्यो बुझ्नुपर्छ राजाहरूले हिजो बोल्न पनि नदिने बोल्ने मान्छेलाई अराष्ट्रिय तत्त्व घोषणा गर्ने त त्यही राजा होइन त्यही राज संस्था होइन त्यही राजतन्त्र होइन अनि त्यही तन्त्रले आ के अरे चाहिँ डामेर आम नागरिकहरूले चाहिँ आन्दोलन गरेर चाहिँ हजुर के अरे चाहिँ बलिदान दिएर चाहिँ ल्याएको होइन ज्ञानेन्द्र शाहको पालामा होइन कान्तिपुरमा चाहिँ आर्मीहरू खटाएको कान्तिपुर भवनको अगाडि आर्मीहरू खटाएको थियो नि तपाईँलाई याद छ कि छैन अब यस्तो उहाँले एउटा कुरो पढ्नुहोस् तपाईँको उहाँ उहाँ पढ्नु पर्यो म जवाब दिन्छु नि जवाब त तपाईँ मात्रै बोल्ने हो नि त हामी दुईजना बस्ने कामै छैन तर्क उहाँले सान्दर्भिक ल्याउनु भयो के म बताउँछु कान्तिपुरमा के गर्यो गोर्खापत्रमा कसलाई नियुक्ति गर्यो गौण कुराहरू भइसक्यो नि होइन त्यो किन खटायो त्यो कुरा नि खोजी गर एउटा कुरा छु निर्वाच निर्वाचित प्रधानमन्त्री जनता कहाँ जान्छु भन्छ संसद भङ्ग गर्छ भङ्ग गर्छ निर्वाचन गर्न सक्दैन अनि मलाई धारा एक सय सत्ताइस मार्फत मलाई नै प्रधानमन्त्री लिए भनेर कोही बेकुप राष्ट्र अध्यक्ष कहाँ जान्छ भने त्यतिखेरको अवस्थामा त शेरबहादुरले ज्ञानेन्द्रलाई बुझा हो कि ज्ञानेन्द्रले मलाई ल्याइदियो भने अब पहिला त यहाँ हुनुपऱ्यो नि प्रतिगमन गर्ने पनि नेपाली कङ्ग्रेस होइन प्रतिगमन भयो भने पनि काङ्ग्रेस हो नि यो देशलाई त्यसको साथी नेकपा एमाले हो नि नेपाली जनतालाई त केही पनि थाहा था छैन नि दुई हजार छ्यालिस सालमा मैले ढुङ्गा हाने म लगभग सोह्र वर्षको थिएँ मैले बुझेर हाने त प्रजातन्त्र आएपछि यो देशमा कमलको फुल फुल्छ सबैले रोजगार पाउँछ भनेर गरेको जस्तै उहाँले हो विविधता छ जातीयता जाति विभिन्न जातलाई जा प्रयोग गरियो आज गाली गाली खाँदाखेरि छेत्री र बाहु दुइटैले एकचोटि खान्छ गल्ती गर्छ बाहुले गाली चाहिँ जोडले छेत्रीले खान्छ आज कति पर्सेन्ट छेत्री चाहिँ सदनमा छ हामी चाहिँ फोकटे गाली खाने आज राई लिम्बू र छेत्री बाहेक त्यो सेना यो डन्ठे होइन पुलिस र बन्दुके भन्दा को छ त न राई छ न छेत्री अहिले अहिले थोरै बाहु अहिले लोकसेवा ल्याएर ले अफसर लेभलमा बाहुनहरूले आफ्नो चाहिँ आर्मी कब्जा गर्नको लागि लोकसेवा मार्फत बाहुनहरू घुसाए यो कुरा चाहिँ हामी कोही जनजाति कोही क्षेत्री बोल्छ यहाँ बन्दुक चलाउने सिपा लोकसेवाबाट दुइटा खुट्टा नभएको मान्छे लेख्न सक्छ उस उसैले हन्ड्रेड पर्सेन्ट अब त्यसलाई सेना बनाउने सेना भनेको कस्तो क्वालिटी र क्वान्टिटीको आधारमा फाइट टु फिनिस गर्न सक्ने व्यक्ति हालिदियो या सुन्नुहोस् यहाँ सुन राजाको कुरा गौड कुरा राजा राजा ले ले हो क्या आज राजा नागरजुङमा छन् तपाईँ हामीले बढी उछाले राजा बनाएर राजालाई ओहर तान्दैछौँ क्या माहौल तपाईँले मैले बनाइदिएको हो त माहौल त यो सत्ताधारी चलाइदिएको हो नि उहाँले बनाइदिएको हो यो माहौल आज पोखरामा राजा आऊ देश बचाऊ भनेर मर्साएर ऱ्याली गर्ने हैसियत कसले बनाइदियो यही सत्तासीन पार्टीले बनाइदिया हो नि राजा गाह्रो लगानी गरेर त गाई पनि देख्दिनँ राजा भन्ने कुरा पनि हो राजा जनताले भोलि गुरुक गरेर ल्याउँछ मै राजा विरोधी हुँदाखेरि पनि राजा आयो मलाई के टाउ आउँछु गाईबाट त्यो मेरो शब्द कुरा होइन किन राजा आऊ देश बचाऊ भन्ने नारा उठ्यो भन्ने कुरा गौण कुरा हो जनताको छ दुई दुईवटा त राष्ट्रपति भइसक्यो नि रामवरणले आठ वर्ष व्यतीत गर्नुभयो अहिले विद्या भण्डारी हुनुहुन्छ किन संस्थागत हुन सक्छ होइन बेलायतले पनि त ल सदनमा काट्यो किन ल्यायो राष्ट्र संस्था बेलायत बेलायत रहनको लागि राष्ट्र संस्था ल्यायो अब यो मुलुक रहनको लागि भोलि राष्ट्र संस्था चाहिन्छ भने यो देशको जनजातिले सोध्ला छेत्रीले पनि सोध्ला बाउँले पनि सोध्ला होइन यो त तो तर्कको तो कुरा भयो नि उहाँले तर्क गरिरहनु मैले तर्क गरेँ किनभने अब उहाँले ल्याउने हो न मैले ल्याउने राजा राजा भनेको आवश्यकता नै छैन पहिलो कुरा किनभने राजा राजतन्त्र कस्तो हुन्छ भन्ने कुरा हामीले विगतमा अनुभव गरेकै हो राजाको शासन कस्तो हुन्छ भने हामीले हेरेकै हो त्यतिखेर कति भ्रष्टाचार हुन्थ्यो अहिले कति भ्रष्टाचार हुन्छ त्यो कुरा हामीलाई थाहा छ प्रत्यक्ष रूपमा हामीलाई थाहा छ तर म के भन्छु भने यहाँ न त यो के भन्छ अहिलेका चाहिँ काङ्ग्रेस काङ्ग्रेस र नेकपा भन्नेले यो देशलाई चाहिँ समृद्धि बनाउँछ न त त्यो राजाले बनाउँछ किनभने यिनीहरू एउटै ड्याङ्कु मुला हो होइन त्यस कारणले गर्दाखेरि यदि चाहिन्छ भने अब यो यो देशको माग भनेको अब यहाँका मूलवासीहरूले शासन गर्नुपर्छ त्यो माग हो तर राजाको यहाँ कुनै आवश्यकता छैन किन राजाले हिजो के के गरेका छन् होइन राजाको कर्तृत्व हामीलाई थाहा छ नि राम्रोसँगले आज पनि यहाँ चाहिँ हिन्दू राष्ट्रको कुरा गर्छ नि हिन्दू राष्ट्र राजा आउ देश बचाऊ अनि हिन्दू राष्ट्र कायम गर हिजो अस्ति भर्खरै भएर धार्मिक गुरुहरू चाहिँ गइसके होइन यो देशलाई हिन्दू राष्ट्र बनाउनु राजा देश बचाऊ भनेर चाहिँ राजाको उहार्नु अनि त्यो फेरि चाहिँ राजावादीहरूले नै के भनिरहेछन् भन्दाखेरि राजा अब इन्डियाले फर्काइदिन्छ भनेर भनिरहेछ त्यसको त त्यो युट्युबमै बोलिरहेछ एकजना व्यक्तिले बोलिराख्नु भएको थियो होइन स्पष्ट रूपमा भनिसकेपछि यो इन्डियाको कुनै चाहिँ एउटा के भन्छ यो साम्राज्य अधीन के अरे अधीनमा रहेर यहाँ चाहिँ यहाँका बाहुनहरूले चाहिँ इन्डियाको गुलाम गरिरहेछ स्पष्ट रूपमा त्यसो भएकोले गर्दाखेरि इन्डियाको कुनै हामी गुलाम स्वीकार गर्न तयार छैनौँ हिन्दू राष्ट्र हुनु भनेको पनि नेपाललाई चाहिँ हिन्दू के अरे चाहिँ एउटा गुलाम बनाउनु हो हिन्दू राष्ट्र जस्तो भारतमा उन्नाइस सय पन्चानब्बेमा चाहिँ के अरे त्यहाँको सुप्रिम कोर्टले चाहिँ फैसला गरिरहेको छ हिन्दुइजम इज नट अ रिलिजन बट वे अफ लाइफ भनेको छ अनि यहाँ हिन्दू राष्ट्र हिन्दू राष्ट्र भने धरधरी के अरे चाहिँ के अरे हार बार गुवार्नुपर्ने राजालाई गुवार्नुपर्ने अनि इन्डिया इन्डियाकै चाहिँ पछि प्राइम मिनिस्टर भइसकेपछि मोदीले के भने हिन्दुइजम इज नट अ रिलिजन बट वे अफ लाइफ भन्ने कुरा चाहिँ जुन सर्वोच्च अदालत त्यहाँको सर्वोच्च अदालत भनेको थियो त्यो कुरालाई फेरि रिफरेन्स लिएर मोदीले पनि आफ्नो स्पष्टीकरण दिएका थिए आफै भाजपा भनेको चाहिँ हिन्दूवादी होइन त्यहाँको आरएसएस सबै हिन्दूवादी होइन तिनीहरूले त्यहाँ चाहिँ भारतमा हिन्दू राष्ट्र हुँदैन भन्ने कुरा बुझिसकेपछि अनि नेपाललाई चाहिँ हिन्दू राष्ट्र पर्छ भनेर जबरजस्ती भारतको सहारामा इसारामा चाहिँ यहाँ नाचिरहेका छन् पहिलो कुरो दुई हजार संविधान जारी भयो दुई हजार बहत्तर असोज के अरे चाहिँ तिन गते त्यसपछि के अरे उत, उता इंडिया चाहिँ उता इन्डियाबाट आदित्यनाथ योगी आए अहिले चीफ मिनिस्टर छन् आदित्यनाथ योगी चाहिँ खुन उमाल्ने यहाँ यहाँ को खुन उमाल्ने चाहिँ भाषण गरे उनले के भने नेपाल हिन्दू राष्ट्र हुनुपर्छ धर्मनिरपेक्ष खारिज हुनुपर्छ होइन त्यसरी भनेका छन् र त्यसमा चाहिँ यदि हिन्दूहरू चाहिँ के अरे चाहिँ उठ्नुपर्छ भाला र तरुवा लिएर भने चाहिँ अब युद्ध मैदान बनाउनुपर्छ नेपालले भनेर चाहिँ स्पष्ट रूपमा भाषण गरेका छन् युट्युबमा खोजेर हेर्नुहोस् अर्को कुरो भारतकै त्यहाँ चाहिँ बाला ठाका लगायतका चाहिँ धेरै व्यक्तिहरूले चाहिँ नेपालमा पटक पटक हिन्दू राष्ट्र गर्नुपर्छ भनेर आवा घोषणा गर्नुपर्छ भनेर उनीहरूले नेपालको भूमिमा उनीहरूले चाहिँ छाती ठोकी ठोकी चाहिँ भाषण गरे होइन त्यति बेला कोही चुप लागेर कोही पनि बोल्दैन चुप लागेर बस्छ चा। त्यो नुमौन स्वीकृति दिया अनि इन्डियाको नेता आएर यहाँ भाषण गर्छ इन्डियाको चाहिँ के अरे रहेको मान्छे चाहिँ बालुवा टरमा छिर्छ मतलब छैन थाहा पनि हुँदैन यहाँको नेपाली जनतालाई त्यस्तो स्थिति बनाएको छ अनि यहाँ चाहिँ त्यो इन्डियाले इन्डियाको आरएसएस भन्ने संस्था र हिन्दू विश्व परिषद भाजपाको लगानीमा यहाँ उफ्रेर राजा आऊ देश बचाऊ हिन्दू राष्ट्र आऊ भनेर चाहिँ हुन्छ नेपालीको चाहना के छ यहाँको आम उत्पीडितहरूको चाहना के हो यहाँको उत्पीडितहरूको चाहना भनेको नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई चाहिँ संस्थागत गर्नुपर्छ यसलाई चा, चाहिँ सुदृढीकरण गर्नुपर्छ भनेर चाहिँ माग गरिरहेको छ यहाँको चाहिँ पूर्ण रूपमा चाहिँ पूर्ण समावेशिताको चाहिँ अब आवश्यकता छ त्यस कारणले गर्दाखेरि अब के चाहन्छौँ हामी के चाहन्छौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो यहाँ कसैले चाहिँ राजा आऊ देश बचाऊ भनेर रोइ कराई गरेर हुनेवाला छैन यदि त्यस्तो हुन्छ भने हामी पनि त्यसको प्रतिकार गर्न तयार छौँ किन यो देशलाई चाहिँ यसरी चाहिँ के अरे चाहिँ एउटा अर्काको गुलाम बनाउने हामी गुलाम बनाउन तयार छैनौँ र हामी गुलाम पनि स्वीकार्दैनौँ उहाँहरूले भन्नुहुन्छ डलर र भारीको कुरा डलरको कुरा गर्नुहुन्छ हरियो डलरको जब कि यो राजावादीहरू अहिले जुन रूपमा आइरहेका छन् त्यहाँको अभियन्ताहरू अधिकांश अभियन्ता एकजना साथीले मलाई भन्नुभएको छ कि यो राजावाद राजावादी भनेको एउटा भाइ छ होइन यो गोर्खा के भन्ने एउटा चाहिँ को भाइ चाहिँ आ, यो राज, राजा के अरे राजावादी भन्नुभन्दा पहिला मसँगै थियो यो भाइसँग एक कप चिया खाने पनि थिएन अहिले रातारात कसरी भयो यस्तो पुरै बुलेट बाइकमा हिँड्छ भनेर चाहिँ भनिरहेछन् मलाई राजावादीका चाहिँ राजावादी राजा आउ देश बचाउ भन्ने अभियान चलाउने साथी हो अब अब अब, अब, अब दिल्लीराम सरले के एउटा दिल्लीराम खनालले के स्वीकार गर्नुभएको छ भने यो कुरा मैले बताउँदाखेरि हो म पनि चाहिँ मलाई पनि त्यस्तै लाग्न थाल्यो यिनीहरू पनि बिकेका हुन् कि अब यसरी बिक्री भएर उहाँहरू त्यसकै समर्थनमा गइसकेपछि त राजा, राजा मा के अरे राजा आऊ देश बचाऊ भन्ने कार्यक्रममा सहभागी भइसकेपछि त अनि सिधै स्वत रूपमा राजा राज राजा, राजा ल्याऊ देश बचाऊ भन्ने त उहाँहरू रहेछ होइन उहाँहरू के भने उहाँहरू जो नेतृत्वकर्ता एउटा छ बुझ्नुभयो नि मु प्रमुख त्यसको ताला के अरे मेन नेतृत्वकर्ता भारत अनि त्यसमा चाहिँ लगानी भएका केही सीमित व्यक्तिहरू छन् अनि त्यसको पछि चाहिँ यो टन्न युवाहरूलाई चाहिँ होइन जो चाहिँ भाडाका सिपाही बनाएर चाहिँ अगाडि बढाइएको छ यस कारणले गर्दाखेरि यसले दिने नतिजा भनेको के हो भन्दाखेरि फेरि पनि त्यही राजतन्त्र व्यवस्था हो हँ यहाँका चाहिँ नागरिकहरूको चाहिँ अधिकार खोज्ने हो यहाँका चाहिँ जो कि मूलवासीहरूको मङ्गुलहरूको यहाँका चाहिँ उत्पीडितहरूको यहाँ दलितहरूको शिल्पीहरूको जो चाहिँ थारूहरूको होइन अनि तरा, तराई तराईवासी तराई मूलका चाहिँ मूलवासीहरूको अधिकार खोज्नलाई उहाँहरूको अभियान जुन कुरा गर्नुभयो त्यसमा समर्थन हो नि अब उहाँले एकदम शानदारी कुरा गर्नुभयो अब उहाँलाई एउटा कुरामा जवाफ दिइहाल्नुपर्छ अब यो देशमा लोकतन्त्र गणतन्त्र धर्मनिरपेक्ष सोनिया भाउजूले ल्याइदिए हवस् सोनिया भाउजूले सोनिया भाउजू सोनिया भाउजूको पेटीकोटको भोटो लाएर गणतन्त्र आयो अब मोदीको फेटा गुदिएर राजतन्त्र आउँछ अब मेरो दोष के छ त ए भनेको प्रष्ट सोनिया यहाँ सुन ज्या सुन तेरे जोसीकै उसका आउटोस् सोनिया भाउजूको पेटीकोटको भोटो लाएर सङ्घीय लोकतान्त्रिक गणतन्त्र आयो होइन अब मोदीको फेटा लाएर राज संस्था र हिन्दू राष्ट्र आउँछ अब मैले रोएर के हेर्ने

नेपाली सेनालाई कमजोर बनाएर देशको विरुद्ध भारतमा बासी बात खाने नेपालमा बमबारी गरे चाहिँ कसले नि सात राजनीति दलले होइन उहाँको दोष त छैन नि उहाँ त अहिले के भन्नुभएको छ भने हामीलाई प्रयोग गरियो भने उहाँको गुनासो हो आज जनजाति किन प्रधानमन्त्री भन भने उहाँको गुनासो हो प्रयोग भयो यहाँ सुन्नु साउन पातीको नाममा बामदेवको श्रीमती सदनमा जाँदा महरली घरमा आएर बाउनी भएको छ नि उहाँको पीडा त्यो हो नि जनजातिहरू जनयुद्धमा प्रयोग भयो नि बाहुन्न सालमा मगर गाउँ गयो गा, मोगरात थारुगाउँ गयो थारुरात थारुग होइन तामा शेर्पा गाउँमा एक साल भात खानालाई राज्य बाँड्नु पनि पर्ने थिएन नि त आज बाँडेपछि त पुरा गर्नु त्यो पुष्पकमल धाल पार्टीलाई विघटन गरेर एमालेमा गएँ होइन भनेपछि उहाँले उठाएको एजेन्डामा उहाँसँग उहाँले भनेको कुरा त जाए छ नि किन उठाइयो किन अधिकार दिएन त्यो म पनि सहमत छु नि किन किन उठाएको जनतालाई किन यो क्यामेरा लिएर किन किन हामी दुईजनाले इन्टरभ्यू दिन भने तपाईँ खिन्नुहुन्छ जनतालाई हिजो हतियार बोक्ने बेला आँखा नदेख्ने आज कसैलाई अयोग्य लडाएको भने रोटा छोडिया छ कसैको डेढ लाखभन्दा बढी अङ्गभङ्ग छन् त्यसको उपचार छैन गाउँबाट एक एकमान खाना पुग्नेलाई सामान मार्यो होइन राजाले कति माऱ्यो कसले भनेर यता माओवादीको त त्यतिखेर विद्रोह हो विद्रोह त स्वाभाविक मर्छ समर्थन गर्ने हो समर्थन गरे जस्तो गर्ने हो तर उहाँको भित्री नियत भनेको चाहिँ के हो त भन्दाखेरि यहाँ निरङ्कुश तन्त्र चाहियो किनभने यहाँ नेपालमा अब मूलवासीहरू जाग्दैछन्सीहरू जाग्दैछन् राजा चाहिन्छ यही कुरा हो यो कुरामा यो जनजाति यो आज आजका चाहिँ मूलवासी मङ्गोलहरू छ नि मूलवासी मङ्गोलहरू अब जाग्दै छन् उठ्दै छन् चेतनशील भए अब आफ्नो चाहिँ राज्य स्थापना गर्न सक्षम हुँदै छन् भनिसकेपछि उहाँहरूले चाहिँ अब यो लोकतन्त्रमा त सबै बोल्ने भए सबै अब चाहिँ आफ्नो अधिकारको कुरा गर्ने भइसकेपछि चाहिँ अब यो लोकतन्त्रमा त सबै बोल्ने अधिकार छ स्वतन्त्रता छ प्रेस स्वतन्त्र छ अभिव्यक्ति स्वतन्त्र छ सम्मेलन गर्ने स्वतन्त्रता छ त्यसको उपभोग उहाँहरूले पनि गर्नुभएको छ भनेपछि त्यो सुविधा कसले दियो त भन्दा लोकतन्त्रले हिजो राजा राजतन्त्र हुन्थ्यो भने लोकतन्त्रवादीहरू दमन हुँदैन मिडियाहरू दमन हुँदैन अनि आज उहाँहरू राजा आऊ देश बचाओ भनेर रोइलो गर्न राजतन्त्र आऊ यस्ता खालका एकतन्त्र शासनको कुरा गर्ने गर्नेमा उहाँहरूको एउटा कुरा है मेरो मनसाए भित्री मनसाए मेरो जुन एउटा चाहिँ म जे बोल्छु त्यो कुरा मेरो भित्री मनमा हुन्छ तर उहाँहरूसँग एउटा कप्रिपना लुक्या हुन्छ त्यतिकै हाम्रो बाबुबाजेले बाजेले होइन रहेछन् मलाई आज महसुस भएको छ के भन्छन् भने हाम्रो बाबाजे बाहुनलाई चाहिँ विश्वास नगर्नु है नानीहरू यिनीहरू भने कोख हुन्छ अब बाहुन बाहुनको विश्वास गर्नाले आज सत्यनाश भयो यहाँ अब कहिले पनि ब्राह्मणको हामी के अरे चाहिँ उनीहरूको विश्वास गर्नेवाला छैनौँ किन किनकि पटक पटक ब्राह्मणले चाहिँ धोका दिएको छ पटक पटक चाहिँ सत्ता सत्ता उनीहरूले हत्याएका छन् आज अब छेत्रीको कुरा गर्नु छेत्रीले गाली गरेत्री अनि छेत्री पनि त बाहुनको चाहिँ काँध चढेर के अरे बाहुनको काँधमा के अरे बाहुनले चाहिँ आफ्नो काँधमा चाहिँ छेत्रीको काखमा चाहिँ बन्दुक तेर्स्याएर हामीलाई गोली हाने होइन अनि हिजो त्यो त्यो, त्यो चाहिँ व्यवस्थाको चाहिँ सबैभन्दा चाहिँ पक्षपोषक भनेको चाहिँ ब्राह्मण थिए अनि छेत्री पनि त्यसको पछि लागिसकेपछि अब ऊ चाहिँ जब कि ऊ उसको सद्बुद्धि फिर्दैन राजा राजाऔ देश बचाउँ भन्ने भनेर भन्छ भने हामीले अब हामीले के भन्ने त आज अब हिजो राजतन्त्र जस जति जा, जा, बेला पृथ्वीनारायण शाहको कतिपय कुरा चाहिँ कस्तो कन्ट्रोभर्सी छ भने पृथ्वीनारायण शाहको बाउ चाहिँ कुलमण्डन खा हो भन्छ अनि यो किन यसरी कन्ट्रोभर्सी बनायो यो इतिहासलाई भन्दाखेरि कुलमण्डन खाँ भने चाहिँ कुल खाँ भनेको त मुस्लिम हो होइन पृथ्वीनारायणका पुर्खा त मुस्लिम म पनि बनिएको छ अनि फेरि त्यही बाहुनले मुस्लिम म बनिएको छ त्यही बाहुनले के बनाएको छ होइन यो राजस्थानको चाहिँ के जति भनेर चाहिँ बाट आएको हो भनेर चाहिँ पछि लेखिआ छ त अनि यो कन्ट्रोभर्सी बनाउँदै आज मुस्लिमहरूलाई पनि नकारात्मक दृष्टिकोण फैलाउनको लागि यहाँ प्रयोग भइरहेको छ हिन्दुस्तानमा चाहिँ भारतमा एउटा कस्तो खालको राजनीतिक चरित्र छ भने यो चाहिँ भाजपाले एउटा कन्ट्रोभर्सी कसरी भाजपा त्यहाँका हिन्दूहरूले चाहिँ प्रायः जस्तो के कन्ट्रोभर्सी बनाउँछ भने त्यहाँ आरएसएस भन्ने संस्था छ त्यो चाहिँ उन्नाइस सय बाइसमा के अरे उन्नाइस सय बाइसमा गठन भएको आरएसएसले जहिले पनि त्यहाँ एउटा कन्ट्रोभर्सी गर्छ एउटा अब उसको कार्यकर्ताले कहीँ लगेर चाहिँ मुस्लिम बाहुल क्षेत्रमा अथवा कुनै पनि ठाउँमा गएर उसले चाहिँ बम पड्काउँछ त्यसपछि हिन्दू के अरे विश्व हिन्दू विश्व हिन्दू परिषद र अर्को आरएसएस भन्नेले चाहिँ यो चाहिँ मुस्लिमले गरेको यो आतङ्ककारी हुन् मुस्लिम भनेर चाहिँ त्यहाँ खालको चाहिँ राजनीति हुन्छ जहिले पनि मुस्लिमलाई त्यहाँ बेलाम लगाउने नेपालमा के छ क्रिस्चियनलाई ब्लेम लगाउँछन् अनि मुस्लिमहरू पनि धेरै थोरै पर्सेन्ट छ त्यसो भएकोले मुस्लिमलाई पनि ब्लेम लगाउँछ त्यो गर्ने त फेरि को हो त भन्दाखेरि सबै त्यसको नायिको त बाहुन त्यसको त्यसको चाहिँ संस्था भनेको आधिकारिक संस्था भनेको हिन्दू महासभा आरएसएस शिवसेना बजरङ्गल दल यी विभिन्न नाममा चाहिँ यिनीहरू गतिविधि गर्छन् अनि त्यसको चाहिँ पक्षपोषक पृष्ठपोषक भनेको त यहाँका चाहिँ सबै दलाल हो जसले चाहिँ भारतको दलाल गर्छ भारतमा चाहिँ हाथ्यौँ आयो भने नेपालमा हाथिउ आइहाल्छ किनभने यो भारतले सबै यहाँ चाहिँ गरिरहेको गर छ त्यसो भएकोले गर्दाखेरि अब अब भनेको अर्ग्यानिक शासन चाहिन्छ अब अब नेपालमा के चाहिन्छ भने अर्ग्यानिक शासन चाहिन्छ त्यो अर्ग्यानिक शासन भनेको

ज्ञानेन्द्र साईले पहिला चाहिँ नागरिक अभियान भनेर भ्रष्टाचार विरुद्ध भनेर आवाज उठाए अहिले उनको कुरा के आयो त भनेदेखि समग्रमा <laughs> अब म अब त पृथकलाई समर्थन दिइरहेको छ किनभने उनले चाहिँ जनतालाई आफ्नो ध्यान आकर्षण गराउनको लागि नागरिक समाज भनेर भ्रष्टाचार विरुद्ध अभियान चलाए होइन यी रवि लालमिछाने भए ज्ञानेन्द्र साई भए यी विभिन्न चाहिँ जति पनि नागरिक अगुवा भन्छन् अभियन्ता भन्छन् यी सबै दलाल हुन् यी सबै फटा हुन् यिनीहरू भनेको चाहिँ किनभने हाम्रो मा, मान्छेको ध्यान आकर्षण गर्नको लागि यो काम गर्छन् नागरिक अगुवा भन्द भन्छन् अनि चाहिँ लास्टमा चाहिँ अनि फेरि ती निरङ्कुशवादी चाहिँ राजतन्त्र चाहियो भन्छन् भनेपछि यिनीहरू चाहिँ दलाल होइनन् यिनीहरू फटा होइनन् त्यस कारणले गर्दा मैले उहाँले व्यक्तिगत रूपमा सुन्नुहोस् म व्यक्तिगत रूपमा म व्यक्तिगत रूपमा दलाल दलाल व्यक्तिगत रूपमा

बहुसंख्यक नेपालीहरूको चाहिँ एउटा र मुद्दा हो त्यो माग र मुद्दा उसले चाहिँ स्वीकार्नु अथवा चाहिँ चाहिँ संसारले स्वीकार्नु आफ्नो ठाउँमा छ उत्पीडितहरूले यहाँका चाहिँ जो मूलवासीहरूले मङ्गुलहरूले चाहिँ जो पिछडिएको समुदाय पिछडाइएको समुदायहरूले चाहिँ त्यो नचाहेको भए के राजा आउँथ्यो त तो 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 हो तपाईँ तपाईँहरू एक हुनुहोस् तपाईँहरू एक हुनुहोस् एक हुनुहोस् आन्दोलन गर्नुहोस् जनताको उत्पीडनको कुरालाई उठाउनुहोस् होइन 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 तपाईँ यो राजा राजा भनेर धेरैचोटि क्वेसन गर्नुभयो क्या मैले अघि नै तपाईँलाई भने बिस बजे नै यो देशका आइपोल कहाँ हुन्छ भने बिस बजे त हामीले के आह्वान गऱ्यौँ भने राजनीति दलहरूले विमान गरे राजनीति दलहरूले विमान गरे र चाहिँ नागरिक आन्दोलनको हामीले घोषणा गर्दैछौँ अब बिस बजे नै सबै कुरो टुङ्गिने कहाँ छ र जादुगु छोडी त थोडी होइन मैले आवाज उठाइदिएँ जस्तै उहाँले भन्नुभयो यो देशमा मूलवासीले शासन गर्नुपऱ्यो मूलवासीहरू सङ्गठित हुनुहोस् न स्वागत छ म त समर्थन गर्छु फो उचाल्नु भने ए बाबा मासको फोटो बेचेर खानु खानुहुने लेलिनको फोटो फोटो बेचेर खानुहुने मैले ज्ञानेन्द्र फोटो बेचेर खानु किन्न हो ए बाबा मासकोर यहाँ न मासवादीको भनेर माओको फोटो माओको फोटो बेच्न हुने लेलिनको फोटो बेच्न हुने मैले मेरो देशको ज्ञानेन्द्र फोटो बेच्दा मैले किन्न हुने मैले के अपराध गरेँ मैले राजा हुनुपर्छ भनेर रा लाटागाटा जम्मै पहिला मेरो दोष हो लेलीले ले के भनेका छन् भने त इन्का लाभ गर त एक दिन मसाल बोक्छ एक्लै हुन्छस् तर तैँले एउटा फिलोसोफी फाल त्यो अध्ययन गरेर तेरो सेखा पनि तेरो विचारमा आन्दोलन हुनसक्छ भनेर मैले के गल्ती गरेँ मैले यो देशमा राजालाई नि स्पेस दिनुपर्छ कि क्या भने आवाज दिएँ अब जनता रोडमा चाहिँ नारा लाउँदै चाहिँ जुलुस गर्छ त मेरो बाउ के जान्छ उहाँले भन्नुभयो मूलवासी आउनुपर्छ नेतृत्व गर्नुहोस् हिजो मैले पद्म सुन्दर लाउँथेँ ल ला। नेता मानेकै हो कस्तो षड्यन्त्र भने राजनीति भने नि षड्यन्त्र हो त ए त हो त अरू कस्तो षड्यन्त्र त हो त उहाँले प्रतिपादन गर्ने सिद्धान्त लागु गर्न सक्यो मलाई लैजानुहुन्छ मैले सकेले कसो कसो गलत चाँडै के पढ्नु भएको छैन भनेको त्यो नीतिभित्रको त्यो नीतिभित्रको राजा भयो नीति भित्रको राजा भन्नुभयो षड्यन्त्र भने राजनीति भनेको उहाँहरूको षड्यन्त्र नै हो होइन विश्वमा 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 के हुन्छ भने राजनीति भनेको चाहिँ एउटा फेयर एन्ड ट्रान्सपरेन्स राज राजनीति भनेको के हो जनतालाई चाहिँ सुविधा दिनु सेवा दिनु उसलाई चाहिँ से जनताको सेवा गर्नु राजनीति भनेको तर यहाँका त दलालहरूले चाहिँ के गर्छ भन्दाखेरि यहाँका चाहिँ मै भन्ने चाहिँ साँढेहरूले चाहिँ के भन्छन् राजनीति भनेको त बढी खाने भाडा हो अब राजा राजावादी आऊ राजाऔ देश बचाऊ भन्नेहरूको सबै त्यो के अरे आफ्नो चाहिँ के अरे भाडामा चाहिँ अब ऋतु भयो गणतन्त्रले चाहिँ केही दिएन भनेर चाहिँ रोइलो गरेर अब के अरे यस्तो भाँडो बजाउँदै सडकमा निस्किँदैछन् यसको मासु अब बाहुनलाई विश्वास गरिँदैन हामीले पटक पटक आन्दोलन गर्छौँ हाम्रो आन्दोलन सहयात्रा हुनुपर्छ भने मेरो मान्यता होइन तपाईँ तपाईँ अब नागरिक समाज भन्दै राजा गुहार

उहाँ भनेको चाहिँ ज्ञानेन्द्रको दलाल हुँ भनेर चाहिँ चाहिँ भयो ज्ञानेन्द्रको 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 दलाल हुनु मालिक भनेको भारत हो भारत भएकोले गर्दाखेरि उहाँहरू सबै भारतको चाहिँ अब उसमा चाहिँ आउनु भएको छ र हाम्रो अझै दुई सय पचास वर्ष के अरे पाँच सय पाँच सय पै पचपन्न वर्षसम्म चाहिँ राजा राणाहरूले चाहिँ शासन गरे उनीहरूले चाहिँ हाली गरे हाम्रो सम्पूर्ण अधिकार खोजेका थियौँ कम्तीमा हामीले आज बोल्न सक्ने आफ्नो अधिकार आवाज उठाउन सक्ने व्यवस्था आएको छ त्यसो भएकोले गर्दाखेरि उहाँहरूलाई उहाँहरूलाई चाहिँ उहाँको पछि लागेर तपाईँहरू भाडाको टट्टु नबनिदियोस् भनेर चाहिँ अब उहाँले र मैले जति दुध कारण राष्टिने भयो उहाँले भन्नुहुन्छ नि राज संस्था आउँदै आउँदैन कल्पना मात्र हो होइन मरेको मरेको चाहिँ मरेको लास पशुपति आर्यघाटमा पुगेको लास फर्किन्छ फर्किँदैन उहाँले जति गरे पनि उहाँहरूको आन्दोलन आन्दोलन गर्नु उहाँहरूको चाहिँ लोकतन्त्रले दिएको त्यो एउटा अधिकार हो उहाँले उपभोग गर्नुहुन्छ

गोरख राज्य भनेको त त्यही हिन्दुस्तानबाट आएका चाहिँ गोरख भनिन्छ गोर्खा भनेको त गोर्खा भन्दा अगाडि त लिग्ली कोट थियो नि त्यहाँ लिग्ली कोट थियो माझ कोट सिरामकोट थियो त्यो कोर्ट त्यो कोर्टहरूलाई त्यो कोर्टका राजाहरूलाई चाहिँ अपदस्थ गर्ने भनेको त त्यही भा भगौडाहरूले होइन

मललाई विस्थापित गरेर सा आयो सालाई विस्थापित गरेर यादव आयो यादव आएपछि भण्डारी बाहुनी आयो यही होइन हाम्रो इतिहास किराँतको त यहाँ दरबार भत्किएको कृष्ण मन्दिर अगाडि छँदैछ त होइन भनेपछि यो देशमा को कतिखेर इस्टाब्लिस हुन्छ को कहाँ लोखाटिन्छ थाहै छैन उन्नाइस सय तिनको घटना तपाईँलाई थाहा छ उन्नाइस सय तिनको घटनामा जङ्गबहादुरले पाँचवटा परिवार मार्यो को को मार्यो खड्का माऱ्यो बस्नेत मार्यो भण्डारी मार्यो सिलवाल मार्यो अधिकारी मार्यो र एक छत्री सत्र भाइको शासन चलायो उन्नाइस सय पैँतालिसमा जङ्गबहादुरको छोरा शमशेर खालले मार्यो र जङ्गबहादुरको सन्तान आज देहरादुनमा मागेर छन् होइन कोही चाहिँ यहाँ पोखरामा मागेर खाए यहाँ सुन्नु नेपालको इतिहासको कुरा गर्नुहुन्छ भने उहाँले भनेको कुरा ऐतिहासिक कुराहरू ल्याउनुभयो हो यो यहाँ सुन्नु न यो देशलाई खण्डीकरण कसले गर्यो किराँतले नै गरेन एकात्मक राज्य चलायो किराँतले जब लिचिपी आयो किरात विस्था किरा, किरातीले किरात राज्य किराँत कालमा कतिवटा गणराज्य गणराज्य थियो सबैको गण आफ्नो आफ्नो समूहको राज्य थियो भनेपछि त्यो चाहिँ कसरी एकात्मक भयो

जबकि राम भनेको चाहिँ एउटा मिथक हो कसरी त्यो राम राज्यको कुरा आयो त यहाँ होइन रामको जन्मभूमि के अरे अयोध्या बनेको होइन रामको जन्म सुन्नु सुन्नु सर्वोच्च स्थानमा त ब्राह्मण छ नि त अनि ब्राह्मण चाहिँ आफू सर्वोच्च स्थानमा राख्ने र अब छेत्रीलाई पनि के अरे चाहिँ उसकै सेवा गर्नुमा ऊ चाहिँ मालिक भएर बस्नुपर्ने छेत्री पनि सेवक बैश्य पनि सेवक शुद्र पनि सेवक अनि अनि त्यो व्यवस्था त तपाईँलाई राम्रो लाग्दो रहेछ नि त कहाँ राम्रो माने मैले होइन अब तपाईँको हिसाबले त ब्राह्मण एकदम एक चाहिँ राम्रो भनिसकेपछि त त्यो बाहुले किताब नलेखा भए यो छेत्री र जनजातिले पढ्नै पाउँदैन थियो भनी मेरो कुरा हो कसरी पढ्न पाउँथ्यो हामीले लेख्न जानेकै थिएन पहिलो कुरा यहाँको सुन्नुहोस् के चाहिँ यो राणातन्त्र आउनुभन्दा अगाडि नेपालमा यहाँका चाहिँ बाइसै चौबिस राज्य चलाउनेहरू चाहिँ के शिक्षित थिएनन् त त राजा ठगुरी होइन गणराज्य चलाउने चाहिँ होइन ल भन्नु नै अब आए, एक सय चार वर्ष राणा शासन यहाँ सुन्नु मजाका सुन्नुहोस् है म चार वर्ष राम्रो गर्दाखेरि सबैले वञ्चित गरे ब्राह्मणले चाहिँ पढ्ने अधिकार थियो ऊ त भारतमा गएर पढ्थ्यो पढेर चाहिँ के अरे कार्यपालिका न्यायपालिका उसले कब्जा गरेर राखेको होइन शोषण पनि गरे आजले दमनै गर्छ अहिले पनि कार्यपालिका न्यायपालिका व्यवस्थापिका हेर्ने हो भने सबै ब्राह्मण ब्राह्मणहरू छन् हिजो पढे पढ्नु त नै एउटा कुरा हो तर हिजोको दिनमा यो राणा शासन लागू भएको थिएन भने वास्तवमा नेपालमा सबै योग्य नै हुन्थे क्या प्रतिस्पर्धा हुन्थ्यो तर किनभने एक सय चार वर्ष तपाईँ हामीलाई पछि थकालेको अन्धकार बनाएको होइन उसलाई नै राम्रो भन्नुहुन्छ त्यसो भए

जबसम्म भाग्यवादमा विश्वास गर्ने ब्राह्मणहरू रहन्छ तबसम्म नेपालको विकास हुँदैन अर्को कुरा उहाँहरूले जस्तो इन्डियाको चाहिँ एकजना राहुल संकीर्तन भन्ने व्यक्तिले चाहिँ लेखेका छन् के जबसम्म यो भारतवर्षमा चाहिँ ब्रा, सम्मान ब्राह्मणहरू रहन्छ तबसम्म देशको विकास हुँदैन वास्तवमा भारत र नेपाल आज विकास नहुनुको कारण पनि वास्तवमा त्यही रहेछ कि किनभने उहाँहरूले त सबै कुरा हेरेर भन्नुभयो नि त त्यसो भएकोले गर्दाखेरि यो रा, देशमा राजा पनि आवश्यक छैन पनि र आउँदैन पनि यहाँ चाहिँ अब जनताहरूले ल्याएको लोकतन्त्र गणतन्त्र सङ्घीयतालाई चाहिँ अब कटिबद्ध भएर अब यो बाहुनहरू त किनभने केपी ओली त आफै सङ्घीयता विरोधी थिए अहिले का पे, नेपाली काङ्ग्रेस पूर्ण रूपमा हिन्दू राष्ट्रको पक्षमा आयो के बाख्रा टाउ भैँसी सिंह हुन्छ अनि फटा कुरा गरे हो नि त फटाकुरा गरेसत सदनमै बोलेको बाख्राको टाउमा भैँसीको सिंह हो संले के चाहिँ भन्नुहुन्छ त्यसो भएकोले यो व्यवस्थाले अब चाहिँ के अरे अब चाहिँ यो व्यवस्थाले चाहिँ कटिबद्धको साथ लागु गर्नको लागि अब चाहिँ मूलवासी मङ्गलहरू झाक्नुपर्छ यो कुरामा चाहिँ उहाँहरूले चाहिँ सहयोग गर्नुपर्छ ल धन्यवाद तपाईँहरू हामी सहयात्रा गरौँ र यो देशमा रार्वाचित राष्ट्र अध्यक्ष हुनुपर्छ त्यो कुरामा र चाहिँ जनताको छोरो कार्यकारी प्रधानमन्त्री हुनुपर्छ यो मुलुकलाई सङ्घीयतामा यही ढाँचामा राख्ने या पुनः विकीकरणमा लाने जनतादेखि प्रत्यक्ष चाहिँ के अरे चुनिने राष्ट्रपति शासन चाहियो भन्नु न बरु एउटा कुरो मित्र यसो एउटा सुन्नुहोस् हामीले जति दुध कारण केही हुन्न सैद्धान्तिक रूपमा मुलुकको छिमेकी नीति पनि हेर्नुपर्छ चिनलाई हेरौँ भारतलाई हेरौँ हामी धरातोले अवस्थामा हाम्रो देशका नेताहरू बिकाउ भए पैसा पाएपछि जस्तो पनि गरे तपाईँले देख्नु भएको छ मैले नि देखाएको छु कमसे कम होइन गुलाम भने दुईवटा बिचमा चाहिँ एउटा चाहिँ हाम्रो फरक खालको चाहिँ सिस्टम विकास गरेर हामी गयौँ भने मुलुकको डेभलप गर्न सक्छौँ राजा नै बाधक होइन क्या एउटा खोपामा राखौँ न एउटा खोपामा राखिदिउँ अब त्यो चाहिँ बसिरहन्छ अब तल भए त कि अलिक अहिले विद्या भनेर कि नाङ्गै हिँडेपछि दिनमा पच्चिसवटा साडी हल्लाउँछु नि त राम्रोङलाई पनि त सुरक्षा दिएकै छ भत्ता दिनै पर्यो अनि अनि नेपालको अर्थतन्त्र हेरौँ पहिला अर्थतन्त्र हेरौँ होइन त्यो भएको कारणले गर्दा हामीले सबै कुरो चाख्यौँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र पनि आयौँ तर यो देशको मूलवासीलाई पनि म के आग्रह गर्छु भने हामी सबैले ठन्डा दिमागले सोचौँ हामी कुन प्रणालीमा जाँदा मुलुकको डेभलप हुन्छ त्यो कुरामा एक किसिमको नेगोसिएसन गरौँ राजाको शासनै मैले भन्नुहुन्छ साथीहरू जहिले राजा राजाको शासन भन्नुहुन्छ राजाको शासन त मैले कहिले पनि चाहिँ आठ वर्ष महेन्द्रले चलायो होइन आठ वर्षमा उसले पूर्व मोटर बाटो खने यताउति गरेर अट्ठाइस सालमा मरिहाल्यो

अब चाहिँ फर्पिङको जलविद्युत भनेको कोरियाले बनाइदियो बसपार कोरियाले बनाइदियो अनि चाहिँ रिङ रोड चाइनाले बनाइदिइरहेको छ अनि चाहिँ के अरे धनकुटा धनकुटेर सबै विदेशीले बनाएको फेरि त्यही विदेशीलाई चाहिँ डल के अरे यो सबै विदेशीलाई दुध कार्ने उहाँहरू नै हो उहाँहरू उहाँहरू भनेको जसरी भए पनि चिप्ले बाटो लगाउने हो क्या हाम्रो मान्छेले चिप्लो छर्केर गणतन्त्रमा चाहिँ ओलीले चाब्लेजुङ बेचेर ल्याएर यो देश बनाएको होइन तापले चाहिँ सुन्नु न सुन्नु नेपालमा मैले भनिसकेँ नि ओली ठिक छ न राजा नै ठिक छ कोही पनि ठिक छ यो ठिक भनेको कुलमान घिसिङ जस्तो महावीर पुन जस्तो सन्दुकी जस्तो चाहिँ

कागज के भन्छ नि के भन्छ यहाँ चाहिँ त्यो अस्ति कालीकोटमा के भएको थियो एउटा ठकुरीको छोरी एउटा चाहिँ सुनाएर लाँदा भित्र परेन गरे हो त्यही वर्ण व्यवस्था विष्णुको अवतार अवतार मान्ने

ना, ना। के बने बने बने। अब बाहुनलाई सदो सराब गरेर बाहुनले षड्यन्त्र मात्रै गर्छ हेर्नुहोस् अब यो देशमा तपाईँले जस्तै मैले भने परिवर्तन ल्याउनुहोस् मूल प्रभावमा रहेका सबैजना हिजोहरू उत्प्रिएरमा पऱ्यो भनेले छोराछोरीलाई पढाएका छन् पढे लेखेका छन् शिक्षित छन् बाहुन छेत्रीले राजनीतिक रूपमा षड्यन्त्र कसरी गर्छ तपाईँहरू गर्नुहोस् न अनि पो मान्दछु त अब ब्ल्याङ्गमा पिडिदिएपछि जेल जानुपर्छ पुगुलको मारिदिएपछि जेल जानुपर्छ रणनीति हामी पनि रणनीति आफ्नो ठाउँमा छ तर अब तपाईँहरू राजाको कुरा गर्नु भने राजा चाहने मान्छेसँग हाम्रो सहकारी हुँदैन यो स्पष्ट हुनुपर्छ अब अब आउनु सङ्घीय लोकतान्त्रिक गणतन्त्र चाहिँ मजा यसलाई चाहिँ अब व्यवस्थित गरेर लानुपर्छ यसलाई चाहिँ सही नेतृत्व दिनुपर्छ भन्ने सवालमा हामी कटिबद्ध छौँ होइन तर राष्ट्र संस्था चाहिन्छ हिन्दू राष्ट्र चाहिन्छ भन्नेमा किनभने यो बौद्धार्मिक देश होस्कृतिक

केही परिवर्तन हुन्छ अब तर यो दलालहरू भ्रष्टाचारी घुसखोरी देश बेचुवाहरूलाई चाहिँ राष्ट्रमा राख्नु हुँदैन अब यहाँबाट किनभने यहाँ भनेको त यहाँ कस्तो छन् भन्दाखेरि आज राजावादी भन्नै हिँड्ने राज संस्था चाहियो भन्दै हिँड्ने पनि हिजोको भ्रष्टाचारी दलाली होइन कोही पाँच सय रुपियाँमा चाहिँ के अरे नग के भन्छ त्यहाँ चाहिँ नमिलेर चाहिँ कोही जेलै पर्ने मान्छेहरू छन् यस्ता खालका कैयौँ मान्छेहरू छन् होइन हिजोका तस्करहरू हिजोका चाहिँ मूर्ति बेचुवाहरू हिजोको चाहिँ जति पनि चाहिँ के भन्छ के अरे चाहिँ डिस्को बारमा चाहिँ रम्नेहरू अनि चाहिँ हिजोका चाहिँ के अरे चाहिँ यो चौरासी व्यञ्जन खाएर अनि शोषण गर्नेहरूलाई चाहिँ अब

अब यो चाहिँ अब भोलिको दिनमा यो राजा राजाको जो राजा दरबार हत्याकाण्ड भएको छ यसको छानबिन हुनुपर्छ छानबिन गराउनुपर्छ त्यसपछि दुधको दुध पानीको पानी निस्किन्छ अनि राजतन्द्र हिजो आफ्नै दाइमा मारुवा भनेर चाहिँ के अरे ज्ञानेन्द्रलाई भनिरहेको छ अब त्यो के हो दुधको दुध निकाल्नु पर्यो पानीको पानी निकाल्नु पर्यो अनि अर्को कुरा चाहिँ अब यो राजा राजा, राजा चा, मा, के, ज्ञानेन्द्रले टाइमै दिएर सोनिया भाउजूले क्रान्ति गर्छ भने माओवादी पनि बासी बात खाना गयो दिल्ली अनि के को ज्ञानेन्द्रले छानबिन गर्नु भने ज्ञानेन्द्रले तिन वर्ष टाइम आएको थियो नि टाइम कसैले दियो त मौका दियो जब सार सम्मेलन भयो चाइनाको प्रस्ताव ज्ञानेन्द्रले प्रस्ताव गर्ने बित्तिकै यो बासीवादीहरूलाई दिल्ली बोलाएर ज्ञानेन्द्र नेपाल आउनुभन्दा पहिल्यै बारबुदी गरे होइन अब के यस्तोसम्म दृश्य देखिन्छ कि यो देशमा एकपल्ट राजाकै जन्मसवमा चाहिँ एउटा चाहिँ पुरै राजा के अरे राजा राजाले चाहिँ बिन्ती चढाउन या तपाईँ चाहिँ राजा बनिदिनु भनेर पऱ्यो भनेर चाहिँ बिन्ती चढाउन जाँदाखेरि घोडे ठ्याक निकाले गरेर निकालेको पनि हामीले दृश्यहरू देखाएको छौँ कि त्यसो भएकोले जनतालाई राजा चाहिएको राज संस्था चाहिएको पनि होइन हिन्दू राष्ट्र चाहिएको सम्मानपूर्वक बाँच्न चाहन्छन् अधिकारमा सम्पन्न भएर चाहिँ बस्न चाहन्छन् बाँच्न चाहन्छन् त्यसकारणले गर्दाखेरि अब कुनै यो चाहिँ माइकालाले चाहिँ यसुकै भनोस् नेपाल चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र अब निरन्तर अगाडि बढ्छ यो व्यवस्था भनेको चाहिँ उत्तम एउटा चाहिँ व्यवस्था हो यो व्यवस्था खराब होइन तर यो व्यवस्थालाई चाहिँ माउते भनेर चाहिँ ड्राइभर गर्नेहरूले चाहिँ यो खवस्थालाई चाहिँ खराब हो भनेर चाहिँ बना बनाउन लागेका छन् किनभने केपिओली स्वयं सङ्घीयवादी नभएर उनी एउटा चाहिँ हिजो एकात्मक शासनको चाहिँ पक्षधर हुन् त्यस कारणले गर्दाखेरि यिनीहरूले चाहिँ माथि कुरो बिगार्ने अनि त्यसको चाहिँ अब यो त किन भन्दाखेरि उनीहरू चाहिँ एउटा माथि माथि मिल्ने अनि चाहिँ तलका मान्छेले लडाउने जुझाउने मात्र काम गरिरहेका स्पष्ट रूपमा अब मूलवासी बङ्गलहरू जाग्नुपर्छ उठ्नुपर्छ चेतनशील हुनुपर्छ र रा यो राज्यको चाहिँ सत्ता अब आफ्नो देश आफै मालिक बनाऊ भन्ने चाहिँ अब नाराका साथ अगाडि बढ्नुपर्छ होइन अब एउटा कुरो राज संस्था आउँछ उहाँ र म यसो गफ गर्ने हो राजसंस्था उहाँले चाहे नि नचाहेँ नि मैले चाहे नि नचाहेँ नि फर्किन्छ सोनियाले फालेको मोदीले ल्याउने हो अघि नै भने कति दोहोऱ्याउनु अब हामी बेकार एक आपसमा झगडा गरेर तङ गरेर केही फरक पर्दैन यो बेकार किन यसो okay. रोइलो मात्रै हो हाम्रो रोइलो उहाँको पनि रोइलो हो मेरो नि रोइलो हो म अब मैले ल्याउने होइन मैले फाले नि होइन होइन सोनिया भाउजूको पेटकोट लाएर फालेको मोदीको फेटा कुदिएर आउँदैछ अब मैले के हार्दि होइन

अनि दिल्लीले बाह्रबुद्धि गराइदियो बासी बात खुवायो अनि पैसा माग्यो कसैलाई पैसा माग्यो छोरो पठाउँछ कि चन्दा दिन्छस् भने छोरो पठाइदिए गाउँका मान्छे सबै यो माओवादी सत्तामा आएपछि राम राज्य होला भनेर सबै आए चौसठी ठुलो पार्टी नै बनाइदियो तर प्रचण्डले बहुला आरोको म हल्लाउला हल्लाउँदै चिलिम फर्क्यो अहिले एमाले भत्ता लाग्नु गयो होइन भनेपछि अब यो तर्क गरेर साध्य पनि छैन अब नेपालको राष्ट्र राजसत्ता नेपाली जनताले फाल्यो नि होइन नेपाली जनताले राष्ट्र राजसत्ता फर्क्यो भनेर अचम्म मान्न नि पर्दैन

अब पहिला त उहाँले नीति ल्याउनु पर्यो नि धुनधान बाहुनलाई निकाले गर्नु अर्कोलाई भेटायो ठोक दिन्छु भने त को पछि लाग्छ त्यो सिद्धान्त होइन पहिलो कुरा हामीले के भनेको छ भने पूर्ण समाव समानुपातिक <laughs> के अरे समावेशी बा, राज्य बनाउन हो ल बनाउनु सकिन्छ हामीले के बाहुनलाई भने के अरे चाहिँ यो चाहिँ

र सबैले के भन्यो भने नागरिक सरकारको माग गरौँ देश संस्थागत भ्रष्टारमा डुब्यो त्यसबाट यो शासन सत्ता चाहिँ पहिला खोज्नु नागरिक सरकार भनेको नागरिक समाज हामी सोध्दै सरकारमन्त्री हुँदैन

चाहिँ बोलेको थिए अथवा ज्ञानेन्द्रले चाहिँ त्यो हाम्रो लागि निम्ति एउटा चाहिँ योगदान दिएको थियो भने उहाँलाई चाहिँ के अरे सदस्य बनाउनु ठुलो कुरो होइन के सुन्नु न

राजा नै छैन के को फर्किनु ल या ऊ त्यस्तो होइन राजा त सकिएको त जनताले चाहिँ विदाई गरेको अब तिम्रो काम छैन नागर्जुनमा बसलेर ल फेरि यो कुरा नगरौ तपाईँ हामी मिलेर यो देशलाई बलियो बनाऊ अब बिस गतिको आन्दोलनमा तपाईँहरूलाई पनि वेलकम तपाईँहरूले गर्ने कार्यक्रममा हामी पनि आउँछौँ अब यो देश बलियो बनाऊ अब स्पष्ट भन्छु यही दर्शक दर्शकहरू भ्रम नपर्नु होला उहाँहरूको कार्यक्रममा हामी उपस्थित सहभागी हुँदैनौँ र हामी सहकार्य पनि गर्दैनौँ र जसले चाहिँ यो के अरे एकात्मक शासन प्रणालीको चाहिँ मलजल गर्छौँ उहाँहरूको चाहिँ हामी पक्ष पक्ष पनि होइन हामी के स्पष्ट भन्छौँ भने अब रा त्यस्तै खालको एकात्मक शासन फिराउने कुरा हुन्छ भने यहाँबाट लखेटिन्छ मान्छे अब हो oh, गुड राम्रो लखेटिन्छ यहाँ लखेट्नु पर्ने अवस्था आउँछ हो जसले oh. एकात्मक शासन प्रणालीको चाहिँ यहाँ चाहिँ वकालत गर्छ त्यसलाई चाहिँ लखेटिन्छ गुड किनभने एक्काइसौं शताब्दीमा युवाहरूले बोल्ने भाषा असाध्य राम्रो लखेट्नु पर्छ किनभने हाम्रो शासन शासन पद्धतिलाई खोज्छ भने ठिक भन्नुभयो आज केपी ओलीलाई केपी ओली सिङ्गदरबार भित्र छ केपी केपिओलीलाई पनि हामी लखेट्न तयार छौँ स्वीकारिसके मैले अब एक्काइसौँ शताब्दीको मान्छेले अरू जातिलाई लखाट्नुपर्छ भन्छ योभन्दा उत्तम विचार जसले त्यसको पक्षपोषण गर्छ जसले त्यो एउटा चाहिँ के भन्छ त्यस्ता खालका चाहिँ अति के अरे अतिवादी विचार राख्छ अतिविधावादी चाहिँ सिस्टम ल्याउँछ भने अथवा चाहिँ एकात्मक शासन प्रणाली ल्याउ ल्याउँछु भन् ल्याउँछु भनेर चाहिँ यहाँ जन जनताले दीर्वनी बनाउँछ भने त्यसलाई लखेट्नु पर्छ भनेपछि तपाईँले नि त निरङ्कुश तपाईँको कुरा चाहिँ अर्काले घुप्नु पर्छ सुन्नु पर्ने अर्काले भनेको कुरा गरेट होइन तपाईँ जेपछि भनौँ न तपाईँले भनेको कुरा चाहिँ मैले कानमा रुइहालेर सुनिरहनु पर्ने मैले भनेको कुरा चाहिँ तपाईँलाई चाहिँ गोत्नुपर्छ एक्काइसौँ शताब्दी

अरे तपाई चाहिँ के भन्छ विश्व हिन्दू परिषदको चाहिँ वाकलत नगर्नुहोस् हामी के भन्छौँ भने तपाईँहरू जति पनि हुनुहुन्छ तपाईँहरूले हामीले चाहिँ तपाईँहरू सद्विध फिर्याएर आउनुहोस् है त्यसपछि तपाईँहरूलाई चुनाव लडेर आउनुहोस् हामीक गर्छौँ ठिक छ तपाईँ एउटा कुरो भन्नुभयो नि तपाईँले हामीले भनेपछि मान्नुहोस् तपाईँले भने मान्नुहोस् भने तपाईँको डिक्टरसिप भयो भने तपाईँले पढाइदिनु मैले भने मैले भनेको कुरा पच्याउँछ जनताले मेरो पक्षमा आउँछ त भोलि मेरो पक्षमा जनताले यो देशमा हिन्दू राष्ट्र र राजप्रद त हुनुपर्छ भनेर सबै जनता उसले म शासन गरौँला तपाईँसँग सहकार्य गरौँला तपाईँले भनेको कुरै ठिक छ भने कोही पनि रद्द पारामा आउँदैन म एक्लै भाषण गर्छु भने तपाईँको व्यवस्था ठिक भयो नि कस्तो कुरा गरेर हुँदैन हुँदैन भनेर त्यो जस्तै युवाले आफै अब तपाईँ एउटा नागरिक समाज भन्नुहुन्छ नागरिक समाज भनेको के हो त

छैन सुन्नु सुन्नुहोस् एउटा चाहिँ नेतृत्व गलत भयो भने सिस्टम सिङ्गो सिस्टमलाई चाहिँ विरोध गर्न पाउनुहुन्न के तपाईँले ए र एउटा ढुक्क साथ बसौँ किनभने उहाँहरू भनेको चाहिँ किनभने गडेौला प्रवृत्तिको हो गडेौला प्रवृत्ति भएका मान्छेहरूलाई चाहिँ हामी विश्वास पनि गर्दैनौँ र चाहिँ इन्डियाको चाहिँ भारूमा चाहिँ यहाँ चाहिँ बिकेर यो देशलाई उहाँहरूकै दाजु दर दाजुभाइ उहाँहरूकै आफ्नो आफन्त नेता गोताहरू हो त्यसो भएकोले स्पष्ट हुनुपर्छ हस् त हामी कार्यक्रमतिर छौ जाँदा जाँदै के छ भने अब म त म त मैले चाहे नि नचाहे नि नेपालमा हिन्दू राष्ट्र र राष्ट्र संस्था आउने भयो उहाँलाई चाहिँ चित्त रहन्छ उहाँकै कुरा उहाँ नै उहाँ उहाँसँग सुन्नुहोस् जय गुरु गोरख जीवनजी छन् भने र त्यसपछि हामी कार्यक्रमलाई बिट मार्छौँ होइन जति भने पनि कुरो उही हो नेपालमा राज संस्था कसैले पनि चाहेको होइन यदि चाहेको छ भने बाहुन र क्षेत्रीयहरूले चाहिँ आफ्नो रक्षाको लागि चाहिँ यो खोजेका हुन् निरङ्कुश राज राजतन्त्र त्यसो भएकोले गर्दा केही के सीमित भाडा चाहिँ भाडाका टटुहरूले त्यो काम गरेका हुन् र त्यसको चाहिँ यसो अलिकति दलाली गरिराखेका हुन् र त्यसो भएकोले त्यो आउन सम्भव छैन यदि सबैले चाहिँ सबै चाहिँ नेपालीहरूले चाहिँ आफ्नो भाग्य रेखा कोर्नुपर्छ भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढीकरण गऱ्यौँ गरौँ बलियो बनाऊ र अहिले चाहिँ जो के अरे चाहिँ शासन पद्धति छ त्यसलाई चाहिँ अझै सङ्घले चाहिँ प्रदेशहरूलाई चाहिँ अधिकार सम्पन्न बनाउनु पर्यो यहाँका चाहिँ मूलवासीहरूको आवाजलाई चाहिँ समेटेर लानु पर्यो अनि त्यसपछि सबै समृद्ध हुन्छ र त्यसको चाहिँ जति पनि यहाँ चाहिँ उत्पीडनमा परेकाहरूको आवाजलाई सुन सुनवाई गरिनुपर्छ त्यसपछि देश स्वाभाविक रूपमा चाहिँ एउटा स्थायी शान्ति समृद्धितिर लम्कन्छ भन्ने हाम्रो विश्वास हो किनभने यस्ता खालका चाहिँ एउटा देशमा स्थायी शान्ति भाँड्ने अनि चाहिँ यो शासन पद्धति नै गलत हो भन्दै चाहिँ के अरे दुधकार्नेहरू गर्नेहरू चाहिँ भएसम्म नेपाल कहिले पनि समृद्धि हुँदैन त्यसो भएकोले यो गणतान्त्रिक व्यवस्था लोकतान्त्रिक व्यवस्था भनेको यहाँहरूको यहाँका मूलवासीहरूको पनि आज बोल्ने अधिकार आफ्नो चाहिँ नैसर्गिक मौलिक हक अधिकार केही हदसम्म पाएको कारणले गर्दाखेरि यो व्यवस्थालाई फ्याँक्नु हुँदैन यो व्यवस्थालाई अझै सुदृढीकरण गर्नुपर्छ त्यसमा सबै लामबद्ध भएर लाग्नुपर्छ भनेर म सबैलाई म आह्वान गर्न चाहन्छु र सबै अधिकार सम्पन्न भएर चाहिँ बाँचुन् र यो देशका हर नागरिकको चाहिँ समानता स्वतन्त्रता भातृत्वको टेबलमा बसेर चाहिँ के अरे चाहिँ एकै ठाउँमा बसेर चाहिँ सबै यो देशलाई विकास गर्नको लागि चाहिँ यो भाइचारा अभिवृद्धि गर्नुपर्छ भनेर चाहिँ म आह्वान गर्न चाहन्छु त यदि रा यो चाहिँ यहाँ चाहिँ एकात्मक प्रणाली हिन्दू राष्ट्रको कुरा आउँछ भने त्यो कहिले पनि सम्भव हुने छैन चाहिँ भन्न चाहन्छु हस् त यहाँहरू दुबईलाई र समाजको लागि धेरै धेरै धन्यवाद नमस्कार नमस्कार धन्यवाद